थाल्नु भएको छ, त्यसमा मैले कुनै आपत्ति गरेको छैन। ओके, म अगाडि बढेँ साथीहरू। आज अब यो रेगुलर कुराहरू हो, त्यस्तो केही छैन। हामी क्विकली भनिहाल्छौँ। हामी मन्डे टु फ्राइडे बिहान 7:30 बजे 8:30 बजेसम्म न्युज सेसनमा क्लब हाउसमा हुन्छौँ र क्लब हाउसमा हामीलाई हरेक दिन बिहान 1000 भन्दा बढी साथीहरूले सुन्नुहुन्छ। त्यसपछि शनिबार आज चाहिँ हामी जुममा हुन्छौँ, जुम र फेसबुक लाइभमा हुन्छौँ। कम्पनी एनालाइसिस अन डिमान्ड, किनकि कम्पनी एनालाइसिसमा टेक्निकल चार्टहरू देखाउनु पर्ने भएको हुनाले हामीले जुमलाई रोजेका हौँ र फेसबुकलाई रोजेका हौँ। भोलि एक दिन हाम्रो हप्तामा 6 दिन हामी फ्री सर्भिस गर्छौँ, एक दिन हामी पेड सर्भिस गर्छौँ र भोलि चाहिँ हाम्रो कम्पनी एनालाइसिसको पेड सेसन हुन्छ। त्यो भनेको चाहिँ हरेक आइतबार हुन्छ बिहान 7 बजेदेखि। अफिस जाने साथीहरूलाई अलि सजिलो होस् भन्ने हिसाबले 7 बजेदेखि 8:30 बजेसम्म हामी कार्यक्रम चलाउँछौँ र त्यो पेड सेसनमा को पनि रजिस्ट्रेसन खुलिसकेको छ। तपाईहरुले यो स्न्यापशटलाई कपी गरेर राख्न सक्नुहुन्छ। यो मेरो कम्पनीको क्यूआर कोड हो। कम्पनीको क्यूआर कोड तपाईले स्क्यान गरेर फीहरु पठाउन सक्नुहुन्छ। यसको उद्देश्य भनेको चाहिँ आज चाहिँ तपाईहरुको डिमान्ड अनुसारको कम्पनीको एनालाइसिस, भोलि चाहिँ हाम्रो एक्सपर्टको आँखाले देखे अनुसार गएको हप्ताभरि बजारको चाल कस्तो रह्यो र अब आउने हप्तामा कमिङ विक एक हप्ता पुरै 5 दिनको लागि बजारको चाल कस्तो रहला र त्यो चालमा चाल मिलाएर ट्रेडर साथीहरूले कस्ता कम्पनीहरुमा फोकस गरेर काम कारोबार किन्ने बेच्ने गर्नुभयो भने उहाँहरुलाई बढी फाइदा हुन सक्ला भन्ने त्यो उद्देश्य पूरा गर्नको लागि हामीले पेड सेसन चलाउँछौं र फी 500 रुपैयाँ हो। त्यहाँ देखिराख्नु भएको छ, क्यूआर कोडबाट पठाउन सक्नुहुन्छ। मैले गर्ने रिक्वेस्ट भनेको कृपया रस नगरिदिनु होला। एकदम आइतबार बिहानै 6 बजे 7 बजेतिरै पैसा पठाएर लौ न मलाई कोड पठाइदिइहाल्नुस् भन्ने त्यो रस चाहिँ अहिले नगरिदिनु होला। हामीलाई पनि गाह्रो हुन्छ व्यवस्थापन गर्नलाई। यसको पेड सेसन भएको हुनाले तपाईलाई पेड लिंक नै आउँछ। त्यसबाट आज नै यो सकाइदिनु होला। यदि जो पनि इनरोल गर्न रजिस्ट्रेसन गर्न चाहनुहुन्छ आज शनिबार दिनभरिमै यो रजिस्ट्रेसन सकाइदिनु अनुरोध गर्छौं। धेरै भिड हुन्छ प्राय बिहान भोलि बिहानको, त्यो नगरिदिनु होला, त्यो नगरिदिन अनुरोध गर्दछु। म अगाडि बढे। डिस्क्लेमर हो, यो फ्री सेसन हो कम्पनी एनालाइसिसको र यहाँहरुले आफ्नो शेयरहरुको कारोबार गर्नको लागि यसको आधार लिन सक्नुहुन्छ। तर तपाईहरुको आफ्नो एनालाइसिस पनि हुनु पर्यो। यसलाई सहायक हिसाबले लिदिनु होला। अब यसैको आधारमा कम्पनीमा लगानी गर्नुभयो, शेयरहरु किनबेच गर्नुभयो भने त्यसबाट हुने नाफा घाटाको जिम्मेवार पनि यहाँहरु नै हुनुहुन्छ। हाम्रो त्यसमा कुनै जिम्मेवारी रहने छैन। र हामीले यो आजको सेसनमा 3 महिना भन्दा बढी लामो समयको लागि हामीले गर्दैनौं एनालाइसिस। स्विङ ट्रेडिङ कम्तीमा 1 हप्तामा र्याप अप गर्नेदेखि 3 महिनासम्म र्याप अप गर्ने खालका कुराहरू हामीले गर्छौं। यो गर्दाखेरि तपाईले चाहिँ आफ्नो ट्रेडरको हिसाबले काम गर्दाखेरि कुन प्राइसमा इन्ट्री गर्ने, कुन प्राइसमा एक्जिट गर्ने, आफ्नो प्रॉफिट मार्जिन कति % राख्ने, आफ्नो स्टप लस कति % मा राख्ने र रिस्क रिवार्ड रेशियो मैले 50 रुपैयाँ घाटा खाँदै गर्दा मेरो नाफाको टार्गेट कति हो, 100 रुपैयाँ हो, 125 रुपैयाँ हो, 150 रुपैयाँ हो, कति हो त्यो तय गरेर राख्नु होला। प्राय हामी रिस्क रिवार्ड रेशियोलाई 1:2 भन्दा कम नराख्नु होला भनेर भन्छौं। 50 रुपैयाँ घाटा खाने भने 100 रुपैयाँ नाफाको टार्गेट हुनु पर्यो। अनि घाटा नाफा गर्दा गर्दै पनि तपाईलाई नाफामा लैजाने सम्भावना रहन्छ कारोबारले। यो भन्यो। यो रेगुलर इन्डिकेटरहरु र यो प्रेडिक्टिभ इन्डिकेटरहरु जुन मैले प्राय चलाउने गर्छु टेक्निकल एनालाइसिसमा, यी इन्डिकेटरहरु लगाएर हामी आज कोशिश गर्ने छौं। सबै इन्डिकेटर त एकैचोटी लगाउन सकिँदैन, 2-4 वटा इन्डिकेटरहरु लगाएर हामी काम गर्ने छौं। यो वर्षको अब डिभिडेन्ड डिक्लेयर हुने बेला आउँदैछ। अब भदौ असोजदेखि डिभिडेन्डहरु डिक्लेयर हुन थाल्छन्। म्युचुअल फन्डहरुले डिभिडेन्ड डिक्लेयरहरु गरिसके, धेरै म्युचुअल फन्डहरुले। तपाईहरुले हेर्दाखेरि क्यापिटल गेन र म्युचुअल फन्ड दुईटैलाई टार्गेट राखेर गर्नु होला। यदि 3 महिना वा त्यो भन्दा बढी टाइम फ्रेम राखेर कारोबार गर्दै हुनुहुन्छ भने, हैन। र ट्रेड गर्दा धेरै एग्रेसिभ ट्रेड, धेरै माथि पुगिसकेका कम्पनीहरुमा ट्रेड नगर्नु होला। स्पेशली नयाँ लगानीकर्ताहरुले। पुरानो लगानीकर्ताहरु अनुभवी हुन्छन्, उहाँहरुलाई थाहा हुन्छ बजारको खेलाडीहरुको चाल थाहा हुन्छ। नयाँ लगानीकर्तालाई त्यो चाल थाहा नहुँदा एकैचोटी ठूलो धक्कामा पर्न सक्नुहुन्छ। त्यसकारण नयाँ लगानीकर्ताहरुले खास गरी एकदमै धेरै एग्रेसिभ ट्रेड नगर्नु होला र एकदमै धेरै उचालिएका मूल्य बढी भएका कम्पनीहरुमा पनि सुरुमा गर्ने हैन, सुरुमा डिफेन्सिभ ट्रेडबाट गर्नु होला। यो हाम्रो सल्लाह।
अब चाहिँ हामी च्याट बक्समा जान्छौँ र तपाईहरुले माग गर्नुहुने कम्पनीहरु एकजना, कृपया ध्यान दिनु होला, एकजना व्यक्तिले एउटा मात्रै च्याट बक्समा एउटा मात्रै कम्पनीको नाम लेखिदिनु होला र त्यसलाई म कम्पाइल गर्ने कोसिस गर्छु। च्याटमा स्टार्ट गरौँ। कुन कम्पनीको एनालाइसिस तपाईले लिन चाहनुहुन्छ अनि त्यसलाई मैले कम्पाइलेसन गरेर टपमा आएका कम्पनीहरु कतिवटा हामी भ्याउँछौँ, 5 वटा 7 वटा कम्पनीहरुको हामीले डिटेलमा एनालाइसिस गर्छौँ। डिटेल भन्नाले 2-4 वटा इन्डिकेटरहरु लगाएर एनालाइसिस गर्छौँ। त्यसपछि पनि डिमान्डको अवस्था कस्तो रहन्छ त्यो हेरेर 1 लाइनर 2 लाइनर झट्ट हेर्दाको एनालिटिकल टेक्निकल एनालाइसिसको अवस्था कस्तो देखिन्छ त्यसको पनि हामी एनालाइसिस गर्नेछौँ। तर त्यो चाहिँ अलि छोटो छोटो एनालाइसिसहरु हुनेछ। अनि मैले फेरि रिपिट गरेँ, एकजनाले एकपटकमा हैन, एकजनाले एउटा मात्रै कम्पनी एकपटक मात्रै लेखिदिनु होला च्याट बक्समा। यदि धेरै जनाले धेरै रिक्वेस्ट गर्नुभएको थाहा भयो भने त्यसपछि कम्पाइलेसनमा थाहा हुन्छ। त्यस्तो कम्पनीहरु मैले हटाउँछु किनकि त्यो एकैजनाको धेरै डिमान्ड आएपछि त्यो एउटा नेचुरल डिमान्ड होइन। किनकि आजको त कम्पनीको नाम नै कम्पनी एनालाइसिस अन डिमान्ड हो। एकैजनाले धेरै डिमान्ड गरेर भोट काउन्टिङ बढायो भने त त्यो डबल भोट हालेको जस्तो हुन्छ। त्यसकारण त्यसलाई लिइने छैन। अब तपाईहरुले त्यहाँ लेखिराख्नु भएको होला, म यहाँ आएँ र मैले पर्याप्त टाइम दिइसके जस्तो लाग्छ साथीहरुलाई। म बन्द गर्न गइरहेको छु साथीहरु काउन्टडाउनबाट। कृपया अब म बन्द गर्दैछु काउन्टडाउन गरेर 5 4 3 2 1 0 लेट्स स्टप। मैले कपी गर्ने साथीहरु अब लेख्नु भएको एनालाइसिस आउँदैन, तपाईहरुको च्याट चाहिँ आउँछ तर कम्पनीको नाम आउँदैन। स्टप गरिदिनु होला। म यहाँ गएँ, मलाई एकैछिन टाइम दिनुपर्ने हुन्छ यहाँहरुले। मैले एक्सेलमा गएँ, एक्सेलमा गएर तपाईहरुले दिनुभएको कुराहरुलाई मैले यहाँ च्याटमा राखेर च्याटलाई कपी गरेको छु, त्यो यहाँ ल्याएर पेस्ट गरेँ। अब म यसलाई पिभट टेबलमा लैजान्छु। पिभट टेबलमा लगेर मैले यसलाई रोमा तानी, मैले यसलाई भ्यालुमा तानी र यसलाई मैले सर्ट गरेँ ठुलोबाट सानो गर्दाखेरि यहाँ हेर्नुस् एमएलबीबीएल आएको छ, सीबीएल आएको छ, सीएलबीएसएल आएको छ हैन। कसैले धेरै पटक त डिमान्ड गर्नुभएको छैन, म हेर्दै छु। मनोहरजीले 4 चोटी भन्नुभएको छ। अब यो के भन्नुभएको 4 चोटी, कुन हेलो गुड मर्निङ नमस्कार भनेर 4 चोटी पुगेको हो कि? एनीवे अब गुड मर्निङ 10 चोटी यो त कसैले भनेको हैन, गुड मर्निङ नै भनेको हो। एमएलबीबीएल सीबीएल सीएसबीएसएल हैन, यसलाई मैले चाहिँ अलिकति ठुलो बनाए तपाईहरुलाई पनि यसमा भिजिबल होस् भनेर। र यसैलाई लिएर हामी आजको कम्पनीहरुलाई एनालाइसिस गर्छौं। अब म एनालाइसिस गर्नको लागि स्मार्ट वेल्थ प्रो टुल चलाउन जाँदैछु। स्मार्ट वेल्थ प्रो नेपाली पैसाको एउटा प्रोडक्ट हो जसले टेक्निकल एनालाइसिसहरु गराउनको लागि मद्दत गर्छ। यो स्मार्ट वेल्थ प्रो जसले नयाँ चलाइराख्नु भएको छ, नयाँ दर्ता गर्नुहुन्छ, तपाईहरुले यहाँ गएर ओपन अकाउन्टमा गएर आफ्नो रजिस्ट्रेसनहरु छोड्नु भयो भने हरेक शनिबार यो स्टक मार्केट ट्रेनिङ त होइन तर स्मार्ट वेल्थ प्रो चलाउने ट्रेनिङ हो। तर यसको अल्टिमेट उद्देश्य भनेको स्टक मार्केटलाई नै एनालाइसिस गर्ने भएको हुनाले शुक्रबार 6:30 बजे हिजो थियो यो, अब हरेक शुक्रबार हुन्छ। हप्तैपछि तपाईहरुले एउटा फ्री सेसन पनि पाउनुहुन्छ। खास गरी स्मार्ट वेल्थ प्रोले के कुराहरुमा चाहिँ यो गर्छ, हेल्प गर्छ भन्ने विषयमा। त्यसको लागि तपाईले यहाँ ओपन अकाउन्टमा गएर अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। 7 दिनको लागि तपाईहरुले फ्रीमा पनि यसको फुल फिचर चलाउन सक्नुहुन्छ। 7 दिन पछाडी म तपाईलाई चित्त बुझ्यो भने मात्र पर्चेज गर्ने हो। र पर्चेज गरेपछि यसरी लगइन सेक्सनमा जान्छौं। लगइन सेक्सनमा गएर हामीले आफ्नो युजर नेम पासवर्डलाई राखेर लगइन गर्छौं र यसरी स्मार्ट वेल्थ प्रो खुल्छ। यसमा धेरै टुल्सहरु छन् जसमध्ये हामीले आज युज गर्ने टुल्स चाहिँ यो हो।
टेक्निकल एनालाइसिसको टुल हो र टेक्निकल एनालाइसिसमा पनि धेरै प्रकारका टुलहरू मैले पहिले नै सेभ गरेर राखिसकेको छु। रेगुलर टेक्निकल एनालाइसिस भन्ने विभिन्न टुलहरू तपाईँले यहाँ थुप्रै लाइनहरू टुलहरू देख्नुहुन्छ। त्यसमध्ये पनि यो भित्र पनि मैले थुप्रै टुलहरू राखेको छु मेन विन्डो भित्र पनि। यसलाई हामीले अब कम्पनी वाइज हामीले हेर्छौँ MLBBL। अब 1 by 1 गरेर जाउँ। हाइजेस्ट टप प्रायोरिटीमा परेका कम्पनीहरूदेखि मिथिला लघु वित्त। मिथिला लघु वित्तको हेर्ने हो भने ब्यान्ड बुलिङ्गर ब्यान्डको हिसाबले ब्यान्ड कन्ट्र्याक्सन भएर गएको छ। मैले एकचोटि क्रसओभर पनि हेरेँ, यहाँ बियरिस क्रसओभर पनि आएको रहेछ केही दिन अगाडि। प्राइस एकदम घटेर एकदम लोएस्ट लेभलमै पुगेको देखिन्छ। र यदि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट अथवा लङ टर्म ट्रेडिङ गर्नुहुन्छ भने यो कम्पनी अहिले उपयुक्त खरिद गर्न उपयुक्त अवस्थामा रहेको बेलामा देखिन्छ। र तर एकैचोटि जति यसको गर्न तपाईले होल्ड गर्न खोज्नु भएको छ, किन्न खोज्नु भएको, त्यसलाई बिस्तारै बिस्तारै गरेर किन्नु होला। जस्तो हेर्नुहोस् त यसको लोएस्ट पोइन्टमा आएर तल आइसकेको छ र बुलिङ्गर ब्यान्डको सेकेन्ड इयरको पनि लोएस्ट पोइन्टमा आएर त्यसपछि यो चढ्न थालेको देखिन्छ। यहाँ मैले स्ट्यान्डर्ड डेभिएसन 2 र स्ट्यान्डर्ड डेभिएसन 3 लिएका दुईटा बुलिङ्गर ब्यान्डहरू यहाँ प्रयोग गरिरहेको छु। स्ट्यान्डर्ड डेभिएसन 3 को लेयर भन्दा प्राइस चाहिँ 99% त्यही ब्यान्डको रेन्जमा बस्नुपर्छ भन्ने स्ट्याटिस्टिक्सको इम्पेरिकल प्रिन्सिपल छ। त्यो अनुसारले चाहिँ अब एकदमै लोएस्ट पोइन्टमा आएर बढ्न थालेको देखिन्छ। अब अहिलेदेखि नै यसलाई बिस्तारै एकुमुलेसन गर्ने बेला भयो भन्ने बुझिन्छ। अरू पनि म क्विकली हेरिदिन्छु किनकि हाई डिमान्ड भएको कम्पनी हो यो। प्याराबोलिक सारले हेर्नुहोस् अहिले यो डाउन ट्रेन्डमै छ र लामो समयको लागि लिने हो भने एउटा उपयुक्त समय हो भनेर देखाइरहेको छ। इचिमोकोलाई हेर्नुहोस्, इचिमोकोलाई हेर्दाखेरि स्टिल इचिमोकोको हिसाबले किनकि यो यहाँ धेरै बढिसकेको हुनाले किनकि यो अत्यन्त धेरै यो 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 राइज लिइसकेको हुनाले र निकै लामो कन्सोलिडेसन भइरहेको हुनाले अहिले चाहिँ साइड लाइनमा छ मात्रै भन्छ। र इचिमोकोको हिसाबले चाहिँ कुन पोइन्टमा आयो भने यो लोएस्ट लेभल हो भनेर बुझाउँदाखेरि चाहिँ 2123 वा त्योभन्दा तलको लेभलमा आयो भने मात्रै फर्स्ट सपोर्टलाई तोडिसकेको छ, सेकेन्ड सपोर्ट 2123 को लेभलमा छ भनेर देखाइरहेको छ। त्यसकारण इचिमोकोको हिसाबले हेर्ने भने अझै पनि यो साइडवेजमा छ। तर फास्ट रेस्पोन्स गर्ने बोलिन्जर ब्यान्डको हिसाबले हेर्ने हो भने यो चाहिँ अहिले पर्चेजको सिग्नल दिइरहेको बेलामा तर लङ टर्मको लागि पर्चेजको सिग्नल दिइरहेको अवस्था छ। फ्र्याक्टलले यसलाई डाउन ट्रेन्डमै देखाइरहेको छ। सुपर ट्रेन्डले डाउन ट्रेन्ड तर फ्ल्याटमा छ भनेर देखाइरहेको छ। हेर्नुहोस् प्राइसमा फ्ल्याट चाहिँ अप डाउन छ तर सुपर ट्रेन्डमा हेर्नुहोस् फ्ल्याट छ लाइन। यसको मतलब चाहिँ यो मुभमेन्ट हुँदै गर्दाखेरि पनि प्राइमरी ट्रेन्डमा जुन एउटा पहिलाको एउटा मुभमेन्ट आएको थियो त्यो मुभमेन्टमा खासै त्यो उतार चढाव छैन, प्राइमरीली यो डाउन ट्रेन्डमा छ भनेर देखाइरहेको हो। त्यसपछि क्विकली अरू पनि हेर्दियौँ। जिरो लाइन भन्दा यो सिग्नल लाइन तल झरेको छ। म्याकडी लाइन अहिले पनि जिरो लाइन भन्दा माथि छ। हिस्टोग्रामहरू तल फर्किएका छन् र अझै तल झर्ने नै क्रममा छ जस्तो देखिन्छ। कता कता फलिङ नाइफ सिन्ड्रोम जस्तो देखाइरहेको छ तर फलिङ नाइफ सिन्ड्रोम होइन यो, किनभनेदेखि बोलिन्जर ब्यान्डले एउटा लेभल यसलाई स्पेसिफाई गरेर अब त्यसपछि माथि चढ्न थालिसकेको देखिन्छ। र यो सिग्नल लाइन अब एक दिन मात्रै भयो, सानो ग्रिन क्यान्डल फर्मेसन भएको छ। त्यसबाट यो लाइन चाहिँ अझै तल भए तापनि यहीँबाट पुल ब्याक लिएर माथि जान सक्ने सम्भावना देखिन्छ। आरएसआईलाई हेर्नुहोस् 44 छ, एमएफआई पनि 44 नै छ, पर्फेक्टली ब्यालेन्स हिसाबमा छ। डिएमआईलाई हेर्नुभयो भने त्यसमा कुनै ट्रेन्ड चाहिँ छैन, भेलोसिटी अफ द ट्रेन्ड छैन, तर डिएमआई को ब्लू लाइन माथि नै छ। ब्लू लाइन ट्याङ्गल भएर तल आएको अवस्थामा छ, ब्लू होइन ब्राउन लाइन माथि छ, अर्थात् मेजर ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड हो। र त्यो डाउन ट्रेन्डमा त्यो कुनै दम चाहिँ छैन, कुनै पनि बेला ट्रेन्ड रिभर्स हुन सक्छ भनेर एडिएक्सले देखाइरहेको छ। एटीआर को भ्यालु पनि 77 मा झरेको छ। यदि तपाईहरुले स्टप लस प्रॉफिट टार्गेटहरु सेट गर्न चाहनुहुन्छ भने एटीआर को हेल्पले पनि गर्न सक्नुहुन्छ। यो हामीले ट्रेनिङमा एजुकेसनको हरुमा प्राय भन्ने नै गरेका छौं। अर्कोमा जाउँ, त्यसपछि सीबीएल परेको रहेछ।
सिभिल पर्फर्मेन्सको हिसाबले विक रहे तापनि ग्रोथको हिसाबले र केही समयपछि म्यानेजमेन्ट चेन्ज भइसकेपछि ग्रोथको हिसाबले चाहिँ फेरि निकै राम्रो पर्फर्म गरिरहेको छ। तर यसको ग्रोथलाई फाइनल्ली रेसियोहरूमा क्यापिटलाइज गर्नको लागि एउटा रेसियोकै हिसाबले उभार ल्याउनको लागि र इन्कमहरूमै यसलाई देखाउनको लागि चाहिँ यसलाई केही समय लाग्छ होला। ग्रोथको हिसाबले राम्रो भइरहेको छ यसको, खास गरी म्यानेजमेन्ट चेन्ज भएपछि। तर प्राइसकै हिसाबले र लङ टर्म डिभिडेन्ड नै दिन सक्ने हिसाबले अझै यसलाई केही समय चाहिन्छ पर्फर्म गर्नलाई। सङ्केत राम्रो देखाएको छ। मैले फन्डामेन्टल वाइज भनिराखेको छु, रिपोर्ट वाइज भनिराखेको छु, क्वार्टरली रिपोर्ट वाइज के हेर्दाखेरि हेर्नुहोस् मिडल ब्यान्डभन्दा प्राइस तल झरेको छ र रेन्जको हिसाबले ट्रेड गर्ने रेन्जमा छ, सायद पुग्छ होला, किनकि 294 को मात्रै हो। यसमा लङ टर्म राख्छु डिभिडेन्ड खान्छु भन्दाखेरि यसको पर्सपेक्ट देखिँदैन। त्यसकारण एज एन इन्भेस्टमेन्ट होइन, एज ए ट्रेडर चाहिँ यो सस्तो पनि छ र ट्रेडिङमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र सानो एउटा दोजी आएको छ र यो भनेको चाहिँ अझै पनि इन्डिसिसिभ स्टेटमा रहेको हो ट्रेडिङको लागि। यताबार यदि 294 को लेभलभन्दा बढ्न थाल्छ भने ट्रेडिङको लागि हुनसक्छ। एकचोटि अहिले पछि हामी आरएसआई पनि हेरौँला। होइन भने अलिकति तल अप्टिमम पोइन्ट भनेको चाहिँ यसको 286 हो। 94 र भन्नाले 7-8 रुपियाँ मात्रै तल झऱ्यो भने एउटा अप्टिमम प्राइसमा झर्छ। त्यो झर्न नसक्ला भन्नु पर्दैन, झर्न पनि सक्छ। त्यसकारण एउटा अप्टिमम प्राइसमा लिन्छु भन्नुहुन्छ भने 285-86 को लाइन पुग्नु होला। होइन मलाई अहिले नै यसमा रेन्ज पुग्छ, म ट्रेड गर्न चाहन्छु, इन्भेस्टमेन्ट होइन है, ट्रेड गर्न चाहनुहुन्छ भने पनि अहिले मौका चाहिँ दिइराखेको छ। एकचोटि म रेन्ज पनि हेरिदिन्छु। 294 भर्सेस 305, 5 कता गयो, 94 मा 6 भयो, 11 रुपियाँको रेन्ज छ। 11 रुपियाँ भन्नाले 3.15, झन्डै 4% जतिको रेन्ज अहिले छ। अलिकति कम हो तर थोरै यो भएको हुनाले, प्राइस भएको हुनाले 4-5% मा पनि काम गर्न नसकिने चाहिँ होइन। तर क्विक ट्रेड गर्न सक्नु पर्यो र स्टप लसहरू राखेर काम गर्न सक्नु पर्यो। मैले यो 5 दिनको लाइनलाई बन्द गरेर, बुलिङ्गर ब्यान्डलाई बन्द गरेर प्याराबोलिक सार हेऱ्यो भने यसले डाउन ट्रेन्डमै देखाइराखेको छ। इचिमोकुलाई हेऱ्यौँ भने इचिमोकुले अझै पनि यसको फर्स्ट सपोर्ट जोन भनेको 288 मै देखाइराखेको छ। बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र इचिमोकुको फर्स्ट सपोर्ट लाइन, क्लाउडको फर्स्ट सपोर्ट लाइन सेम देखाइराखेको छ, अलमोस्ट सेम। हेर्नुहोस् त, बराबरी जस्तै देखाइराखेको छ। त्यसकारण 285-86 को चाहिँ दुईटै इन्डिकेटरले दिएको गुड सपोर्ट लाइन हो होइन। 85 देखि 88 को बिचमा चाहिँ गुड सपोर्ट लाइन हो र त्यो भनेको 94 मा छ। धेरै तल वेट गर्नु हो भने धेरै गर्नु पनि पर्दैन, माथि जान थाल्यो भने ट्रेड पनि लिन सकिने अवस्था दुवैतिर टर्निङ पोइन्टमा भन्छ नि, टर्निङ पोइन्टमा बसेको जस्तो अवस्था देखियो। फ्र्याक्टलले डाउन हुन्छ भनिराखेको छ अझै केही। सुपर ट्रेन्डले ट्रेन्ड अपमै छ तर मुभमेन्टहरू धेरै छैन, थोरै मुभमेन्टका साथ अप छ भनिराखेको छ। म्याकडीले के भन्छ, म्याकडीले यो डाउन ट्रेन्ड बिस्तारै कन्सोलिडेट भइराखेको छ। विगत हप्ता 10 दिनदेखि कन्सोलिडेट भइराखेको अवस्था छ। जिरो लाइन भन्दा प्राइस र म्याकडी लाइनहरू माथि छन्, ट्रेडरको लागि उपयुक्त अवस्था हो। तर हिस्टोग्रामहरू पोजिटिभ भइदियो भने अझ राम्रो है। तर हिस्टोग्रामहरू पोजिटिभ हुँदाखेरि फेरि फास्ट मुभमेन्ट इन्डिकेटर बोलिन्जर ब्यान्डहरू जस्तोले फेरि हाई क्यापमा पुर्याइदिइहाल्छ। त्यसकारण फेरि त्यहाँनिर ट्रेड लिन सकिँदैन। त्यसकारण कतै न कतै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। आरएसआई 51 मा छ, ट्रेडरको लागि गुड टाइम। एमएफआई 40 अलिकति थोरै भोल्युम कम आएको हो कि भनेको जस्तो देखियो। म एकचोटि भोल्युमलाई पनि चेक गरिदिन चाहन्छु। भोल्युम त्यस्तो धेरै कम होइन, नर्मल भोल्युम नै आएको छ। त्यसकारण एउटा जेनेरिक ट्रेन्डमा छ अहिले र जेनेरिक हिसाबले ट्रेड गर्नको लागि नसकिने होइन, उपयुक्त नै अवस्था छ। डिएमआई एकचोटि हेरौँ। एडिएक्स लाइनले 29 छ, एउटा ट्रेन्डमा छ भनिरहेको छ। यो अझै पनि हेर्नुहोस् प्लस डिएमआई माथि भएको कारणले गर्दा र एडिएक्सले 29 चाहिँ पोइन्ट देखाइराखेको हुँदा 25 भन्दा माथिलाई हामीले एउटा नर्मल ट्रेन्ड मान्ने गर्छौँ। एउटा नर्मल इन्क्रिजिङ ट्रेन्डमा छ यो स्टक भनेर भनिराखेको छ। ओके, अर्को कुन आएको छ, सिएलबिएसएल लघु वित्त। सिएलबिएसएल सिभिल लघु वित्त
सिमिल लघु वित्तलाई एकचोटि बुलिङ्गर 5 दिनको मुभिङ एभरेज र बुलिङ्गर ब्यान्ड राखेर हेरौँ, क्रसओभर आएको रहेछ। क्रसओभर आएर निकै तल आइसकेको अवस्थामा देखिन्छ। अलिकति यो लघु वित्त बिचमा मौद्रिक नीति जुन हिजो आयो, मौद्रिक नीति आउनुभन्दा अगाडि लघु वित्तहरूलाई टार्गेट गर्दैछ भन्ने हिसाबले अलिकति र्युमरहरू फैलाइएको थियो बजारमा र त्यो र्युमरहरूको आधारमा लघु वित्तहरू धेरैले बेचेको पनि छ, बेचेको पनि देखियो। तर हिजोको मौद्रिक नीतिलाई हेर्ने हो भने होलसेल ल्यान्डिङ गर्ने र रिटेल ल्यान्डिङ गर्ने माइक्रो फाइनान्सहरू मर्ज भएर जान सक्छन् भन्ने जुन न्युज आएको छ त्यो पोजिटिभ न्युज हो मोनेटरी पोलिसीको। र त्यो चाहिँ खास गरी होलसेल ल्यान्डिङ माइक्रो फाइनान्सहरू, फर्स्ट माइक्रो फाइनान्स, आरएसडिसी, एनयुबिएल जस्ता, एनयुबिएल त फर्स्ट होलसेल हो कि होइन थाहा भएन है, जो 4वटा होलसेल ल्यान्डिङका माइक्रो फाइनान्सहरू छन् तिनीहरूलाई बढी फाइदा हुने खालको, किनभने उनीहरू मर्जमा पनि जान सक्ने र रिटेल पनि व्यवसाय गर्न सक्ने भयो भने रिटेलको स्ट्रेन्थ पनि लिन सक्ने, होलसेलको स्ट्रेन्थ छँदै नै छ र रिटेललाई पनि त्यसले डेफिनेटली फाइदा हुन्छ र राम्रो खालको न्युज आएको छ। र अब सिधै त भनिएको छैन, तर राइट सेयरहरू पनि दिन सक्ने, पुँजी वृद्धिको अवसरहरू दिन सक्ने भन्ने कुरा आएको छ। अब मौद्रिक नीतिभन्दा पछाडि राष्ट्र ब्याङ्कको निर्देशनहरू के आउँछ त्यो भन्न सकिँदैन, तर सङ्केत चाहिँ के गरेको छ भने माइक्रो फाइनेन्सहरूको लागि राम्रो सङ्केत गरेको छ। त्यसकारण जसले यो घटाएर बेच्नुभयो उहाँहरूले अलिकति यो अवसर मिस गरेको जस्तो, बढी आत्तिएर प्यानिकमा सेल गरेको जस्तो देखिन्छ। अहिले बिल्कुलै एकदमै आइडल स्टेटमा आएर बसेको छ। एकचोटि म स्ट्यान्डर्ड डेभिएसन 3 भएको पनि लगाएर हेरिदिन चाहन्छु। हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन 3 को लाइनलाई पनि टच गरेर बिस्तारै यो बाउन्स ब्याक भएको छ। यसले पनि अब यसको प्राइसहरू बढ्न सक्छ र बिस्तारै तपाईँलाई यो स्टक मनपर्छ भने बिस्तारै बिस्तारै लिएर चाहिँ एकुमुलेट गर्न थाल्नु होला। 1000 किता लिन्छ भने 100 किता, 200 किता, 100 किता, 200 किता यदि घटि नै हाल्यो भने जति घट्छ त्यति लिने, जति घट्छ त्यति लिने र आफ्नोसँग भएको पैसा पनि सकिन्छ, घट्ने क्रम पनि सकिन्छ र टार्गेट पनि किता होल्ड गर्ने टार्गेट पनि मिट हुन्छ। यसरी तीनैवटा स्ट्राटेजीलाई मिलाएर लिन सकिन्छ। त्यो गर्ने बेला आएको छ र रेन्ज पनि वाइड रेन्ज दिएको छ। हेर्नुहोस्, यो ऊहरू पनि वाइड भएको छन्, ब्याङ्क पनि वाइड भएको छ। त्यसकारण एउटा यो आइडल अवस्था हो र लङ टर्म इन्भेस्टमेन्ट गर्ने अथवा लङ टर्म ट्रेडिङ गर्ने मान्छेले यस्तै अवस्था कुर्नुपर्छ र यो चाहिँ एकदम पर्फेक्ट स्टेटमा आएको देखिन्छ है। अब एउटा कुरा म डिस्क्लेमर के गर्न चाहन्छु भने यो मैले पर्फेक्ट अवस्थामा आएको छ भन्दै गर्दा मेरो टेस्टसँग यो मिल्छ म पनि भोलि गएर लिन्छु भनेको चाहिँ होइन नि, त्यसरी नबुझ्नु होला। कतिपय टेस्टसँग मिल्ने कुराहरू हुन्छ। म प्राय महँगो स्टकहरूमा इन्भेस्टमेन्ट गर्दिनँ, त्यो मेरो आफ्नो स्ट्राटेजी हो। तर जसलाई ग्रोथ चाहिन्छ उनीहरूले महँगो स्टकमै गर्नुपर्छ, किनकि डिफेन्सिभ स्टकको त बढ्दै बढ्दैन, थोरै बढ्छ बढे पनि। अब 400-500 रुपियाँको स्टक लिएर 100 रुपियाँ बढोस् भन्ने अपेक्षा त राख्न मिल्दैन नि। 400-500 को स्टक लियो भने 10-15 रुपियाँ बढ्ने हो। तर जसलाई 100-200 को चाहिँ नि मुभमेन्ट चाहिन्छ उहाँहरू त फेरि 1500, 2000, 3000 को स्टक लिनु पर्यो। त्यसकारण यो पर्फेक्ट अवस्थामा देखिन्छ भन्नुको डजन्ट मिन भोलि म किनिहाल्छु भनेको चाहिँ होइन। मसँग यो स्टक पनि छैन, मैले लिन पनि सक्छु नलिनु पनि सक्छु होइन। त्यसकारण कतिपयले चाहिँ तपाईँले भन्नुभएको थियो नि त पर्फेक्ट यो स्टेटमा छ भनेर, त्यो भएर मैले लिएँ भन्ने पनि केही साथीहरू हुनुहुन्छ। मैले एनालाइसिस गर्नुको मतलब एनालाइसिस गरेका सबै कम्पनीहरू किन्नुपर्छ भनेको चाहिँ होइन, त्यसरी बुझिदिनु होला है। अनि त्यसपछि अर्कोमा जाउँ, अर्को इन्डिकेटरमा जाउँ। पाराबोलिक सार डाउन साइडमै छ भनिराखेको छ। भोल्युमले पनि एकचोटि चेक गरौँ, भोल्युम कम आइरहेको छ। यो घटेको प्राइसमा मान्छेहरू धेरै भोल्युममा बेच्न तयार छैनन्। हेर्नुहोस्, यो घटेको प्राइस र भोल्युमहरू असाध्यै सानो छ, अलिकति मात्रै बढ्यो। यहाँ ह्याङ्गिङ म्यान दोजी आइरहेको छ, त्यो बेलामा भोल्युमको बार हेर्नुहोस् फेरि अलिकति बढ्यो है। त्यसकारण यो घटेको प्राइसमा मान्छेहरू किन्न तयार छैनन्, तर अब यो प्राइसमा मान्छेहरू चाहिँ किन्न तयार छन्। अब यहाँबाट जब बढ्न थाल्यो ह्याङ्गिङ म्यान दोजीले, यो ड्रागन फ्लाई दोजी अथवा ह्याङ्गिङ म्यान दोजी आइरहेको छ, यसले पनि प्राइस बढ्न सक्ने नै सङ्केत गर्छ। इचिमोकोलाई हेर्नुहोस्, प्राइस यो 4वटा
दुईटा लाइन भन्दा त तल झरेको हो, तर साइड लाइनमा गइसकेको छैन र सपोर्ट लेभल निकै तल छ। यसको सपोर्ट लेभल 1540 मा छ। झन्डै 100 रुपियाँको हाराहारीमा घट्नुपर्छ र त्यत्रो तल घट्ने अवस्था देखिँदैन र प्राइस फेरि एउटा अहिले पनि इन्क्रिजिङ ट्रेन्डमै छ र यो चारवटै लाइन भन्दा प्राइस माथि गयो भने सुपर इन्क्रिजिङ ट्रेन्डमा जहाँ गइरहेको छ प्राइस भनेर भन्न सकिन्छ। अहिले नर्मल इन्क्रिजिङ ट्रेन्डमा छ। फ्याक्टरले पनि अब यहाँनिर हेर्नुहोस् अप हुन्छ भन्यो, यो दुईटा तीनटा क्यान्डल फर्मेसन भएपछि बल्ल फ्याक्टरल फर्मेसन हुन्छ। फ्याक्टरले पनि अब प्राइस माथि जान्छ भनेर एकदम राइटली टाइममा पोइन्ट गरिरहेको छ। सुपर ट्रेन्डको ट्रेन्ड इन्क्रिजिङ नै हो, तर यहाँनिर मुभमेन्टहरू आइरहेको छ हैन। एभरेज मुभमेन्टमा चाहिँ ट्रेन्ड आइरहेको छ र यो जब सुपर ट्रेन्डको लाइन र यो लाइन जोडिन्छ अनि मात्र ट्रेन्ड रिभर्स हुन्छ। अहिले ट्रेन्ड रिभर्स हुनेवाला छैन र यहाँनिर एकदम राम्रो र्याली गरेको रहेछ। यो राम्रो र्याली गरेकोमा फिबोनाची लगाएर हेर्ने हो भने पनि यो र्यालीको 38% को लेभलमा आएर रिट्रेस भएको छ र 5% 0.5% को लेभलमा आएर ठ्याक्कै सपोर्ट लिएर माथि चढेको छ। त्यसकारण यो रिट्रेस हुनुपर्ने जति रिट्रेस भइसक्यो, अब यो अलिकति माथि नै जान्छ होला भन्ने पनि देखिरहेको छ र बोलिङ्गर ब्यान्डले त्यसलाई राम्रो सपोर्ट दिइरहेको छ त्यो एनालाइसिसलाई। हेर्नुहोस् बियरिसको लाइन निकै तल पुगेको छ तर पनि प्राइसहरू जिरो लाइन भन्दा यो म्याक्डी लाइन र सिग्नल लाइन जिरो लाइन भन्दा माथि छन्। यसको मतलब यो इन्क्रिजिङ ट्रेन्डमै छ। अब बिस्तारै यो लङ टर्म होल्ड गर्न सक्ने मान्छेहरूको लागि चाहिँ एउटा सुवर्ण मौका हो भनेर देखाइरहेको छ र हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने हो भने पनि हिस्टोग्रामको लाइन हेर्नुहोस्, जुन यो हिस्ट्रीको लाइनमा आएर हिस्टोग्राम बन्द भएको छ ठ्याक्कै त्यही लाइनमा आइपुगेको छ। अब बिस्तारै यो बियरिस ट्रेन्डहरू बियरिस नै ट्रेन्ड त नभनौँ, डाउन ट्रेन्ड भनौँ, डाउन ट्रेन्ड चाहिँ सकिने आशा गर्न सकिन्छ। एमएफआई 56 ट्रेडरको लागि राम्रो बेला हो। उसो त बोलिङ्गर ब्यान्डले लङ टर्मको लागि ठिक हो भन्दै गर्दा आरएसआईले पनि ट्रेडरको लागि पनि ठिक हो भनिरहेको छ। एमएफआई 56 छ, एमएफआई रहेछ 56, भोल्युम अलिकति बढी आइरहेको छ। आरएसआई चाहिँ न्युट्रल जोनमै छ, 46 मै छ। प्राइसको स्ट्रेन्थ अलिकति घटेको अवस्था तर भोल्युमले सपोर्ट गरिरहेको अवस्था हो यो भनेको। र डिएमआई 17 वर्सेस 21 अहिले त डाउन ट्रेन्डमा छ भनेर भनिरहेको छ। यहाँनिर आएर ट्याङ्गल भयो हेर्नुहोस् हैन र ट्रेन्ड रिभर्स भएको जस्तो सङ्केत देखाइरहेको छ। तर यो रिभर्सल चाहिँ धेरै टिक्छ टिक्दैन के छ भनेर हामी एडिएक्सको लाइन हेर्छौँ। एडिएक्सको लाइनले 29 देखाइरहेको छ। डाउन ट्रेन्डको स्पिड नर्मल स्पिडमा छ है, त्यसै धेरै खराब स्पिडमा होइन भनिरहेको छ। त्यो भएर अलिकति यसलाई कन्सोलिडेट गर्दाखेरि मोरल अफ द स्टोरी कन्सोलिडेट गर्दाखेरि चाहिँ किन्न स्टार्ट गर्नु पर्यो, तर थोरै किनेर आफ्नो टार्गेट मिट गराउनु पर्यो हैन। अनि कहिलेकाहीँ चाहिँ त्यस्तोमा के हुन्छ, थोरै किन्यो प्राइस स्वाट माथि गइदिन्छ, ला मैले धेरै किनेको फाइदा हुन्थ्यो भनेर मान्छेहरू चुकचुकाउँछ। तर घट्दै गयो भने धेरै घाटा पनि त हुन्थ्यो नि, त्यहाँबाट बचियो भनेर खुसी पनि मान्नुपर्छ है। त्यसकारण मार्केट घट्ने बढ्ने पर्फेक्टली कसैले पनि भन्न सक्दैन, हामीले पनि भन्न सक्ने कुरा हुँदैन। त्यो सबै कुराहरूलाई एडजस्ट गरेर आफ्नो डिसिजन लिनु होला। अर्को सिबिबिएलमा गो रहेछ, सिसिबिएलमा जाउँ। सिसिबिएल ब्यान्ड एकदम कन्ट्र्याक्सन भएको छ र मिडल ब्यान्डमा गएर प्राइस रेड क्यान्डल भएर बसेको छ। तर यदि ग्रिन क्यान्डलै हुन्थ्यो भने पनि यो हामीलाई टार्गेट प्रफिटको टार्गेट पुग्दैन थियो। 300 को लाइन झन्डै 301 मा छ र 291, 9 रुपियाँमा 300 रुपियाँको कारोबार गर्न सकिँदैन। 2% 3% मात्रै हुन्छ। 3% कारोबार गर्नलाई स्टप लस कतिमा राख्ने, 1.5% मा राख्ने, त्यो धेरै नै एग्रेसिभ र रिस्की हुन्छ। त्यसकारण यसमा चाहिँ वेट एन्ड सी नै गर्नुपर्ने देख्छु मैले चाहिँ, किनकि लामो समयदेखि कन्सोलिडेसनमा गइरहेको छ। भोल्युम कस्तो छ, भोल्युम नर्मल भोल्युम आइरहेको छ। इचिमोकुले के भन्छ, 5 दिनको मुभिङ एभरेज यो हटाइदिए। इचिमोकुले मार्केट साइड लाइनमै छ भन्छ। हेर्नुहोस् यो ग्रिन क्लाउड तर फर्स्ट सपोर्ट लेभल काटेर तल छ र यो जब यो चाहिँ अब 298 अथवा 300 को लेभलबाट निस्किन्छ त्यसपछि मात्रै यसले ट्रेन्ड मोमेन्टम गेन गर्छ भनेर देखाउँछ। यो पनि फन्डामेन्टल्ली अब कमर्सियल बैंकहरु मध्येको विक बैंक हो, फन्डामेन्टल्ली भन्दैछु है मैले, डेटाको हिसाबले, रेशियोको हिसाबले।
बरु सिभिल बैंक सँगसँगै यसको पनि उस्तै उस्तै छ। सिभिल बैंकले ग्रोथमा पर्फर्मेन्स गरेको छ, यसमा ग्रोथमा पनि त्यति धेरै चार्मिङ देखिएको छैन। त्यो भएर पनि लामो समयदेखि कन्सोलिडेसनमा बसिरहेको छ र प्राइसमा पनि खासै मोमेन्टम हामीले हेर्न पाएको अवस्था छैन। इचिमोकोलाई छोडौँ र फ्र्याक्टलतिर लागौँ। फ्र्याक्टलले अलिकति प्राइस बढ्छ कि भन्ने सङ्केत गरिरहेको छ, तर त्यो पनि कन्सोलिडेसनकै रेन्जमा बढ्ने हो। सुपर ट्रेन्डले यो पहिला नै र्याली गरिसकेको हुनाले, यहाँदेखि र्याली लिँदै आएको हुनाले हेर्नुहोस् त, एज लो एज 184 देखि र्याली हुन थालेको र 100 रुपियाँ र्याली लिइसकेको र यो र्यालीले गर्दाखेरि खास गरी यो 222 देखि एज हाई एज 322 सम्म पुगेको रहेछ। 100 रुपियाँको जुन मोमेन्टम र्याली लियो त्यसले गर्दाखेरि चाहिँ यो कन्सोलिडेसनमा गइरहेको अवस्था हो। एकचोटि फिबोनाची हेर्न चाहन्छु म। यसरी हेर्दाखेरि 38% को लेभल हो यो, एकैछिन है। 38% को लेभल 284 मा सपोर्ट लिएर माथि गएको देखिन्छ। यसको रेन्ज भनेको अब खासै धेरै माथि छैन। एजआइएज 322 पुग्न त अलिकति टाइम नै लाग्छ। नेक्स्ट लेभल भनेको 279 को लेभल हो। 291 र 279 को लेभलमा रेन्जै पुग्दैन, 7-8 रुपियाँ मात्रै हुन्छ। 7-8 रुपियाँ लिएर 300 रुपियाँको स्टक ट्रेड गर्नको लागि अलि सोच्नै पर्छ। बोलिङ्गर ब्यान्ड पनि कन्ट्र्याक्सन भएको अवस्था छ, त्यसकारण हामीले यसमा चाहिँ अलिकति वेट एन्ड सी नै गर्नुपर्छ जस्तो देखिन्छ मेरो विचारमा चाहिँ। म्याक्डी पनि हेर्नुहोस् डाउन भएको छ, हिस्टोग्राम डाउन छ, ट्रेन्ड लाइन माथि नै छ, सिग्नल लाइन र म्याक्डी लाइन माथि नै छ। कारोबार त गर्न सकिने जस्तो देखाउँछ, तर सबभन्दा ठुलो डिमेरिट भनेको रेन्जै पुग्दैन। अनि बढ्दाखेरि पनि धेरै बढ्दैन, घट्दा पनि घट्न सकिँदैन, अनि बिचमा फसिन सकिने अथवा घटिदियो भने अनि लस हुन सक्ने सम्भावना, लस बुक गर्नुपर्ने सम्भावना हुन्छ। तर साइड लाइनमा गएको बेलामा, ट्रेन्ड नभएको बेलामा कारोबार गर्नुहुन्न भन्ने कारण त्यही नै हो। आरएसआई 50, एमएफआई 53 ट्रेडरको जोनमा त छ, तर रेन्ज पुग्दैन, मैले भनिहालेँ। डिएमआई 24 अलिकति प्लस डिएमआई डाइरेक्सन चाहिँ अप ट्रेन्डकै जस्तो देखाउँछ, तर मोमेन्टम छैन, त्यसको पावर चाहिँ छैन। एडिएक्सले 23 मात्र देखाइरहेको छ, बिलो 25 देखाइरहेको छ। एनआइसिएल नेपाल इन्सुरेन्स 5 दिनको मुभिङ एभरेज र बोलिङ्गर ब्यान्ड यहाँ क्रसओभर आएको रहेछ, बियरिस क्रसओभर आएको रहेछ केही समय अगाडि, र त्यसपछि प्राइस चाहिँ एज लो एज 1007 रुपियाँमा पुगेर थोरै माथि चढ्न खोजेको अवस्था देखिन्छ। अब मिडल ब्यान्ड स्ट्राटेजीमा आइतबार यसले मिडल ब्यान्डमा गएर ग्रिन क्यान्डल फर्मेसन भयो भने कारोबार गर्न सकिने छ कि छैन भनेर हेर्दा 1065 को लाइनमा अहिले त 1040 चलिरहेको छ। मिडल ब्यान्डमा पुग्यो भने 1064-65 को रेन्जमा पुग्नुपर्छ र 1064 अनि अप र टप रेन्ज भनेको 1135 दिइरहेको छ। एकचोटि क्यालकुलेटरमा हेरौँ है त। 1135 1065 र 70 रुपियाँ डिभाइडेड बाइ 1065 गर्दा 6% को रेन्ज लिन सक्ने जस्तो देखिँदो रहेछ। एग्रेसिभ ट्रेडरहरूले अहिले नै लिँदाखेरि पनि ठिकै छ, तर अझ तल गयो भने एभरेजिङ गर्न सक्ने हिसाबले लिनु होला र मिडल ब्यान्डमा गएर ग्रिन क्यान्डलले सपोर्ट लिइदियो भने बढ्न सक्ने सङ्केत देखाउँछ। त्यो हिसाबमा तपाईँलाई कति देखिरहेको, मिडल ब्यान्डमा पुगेछ भने 6-7% को रेन्ज चाहिँ दिन्छ र किन्न स्टार्ट गर्दा हुन्छ, तर थोरै थोरै एकैचोटि चाहिएको एकैचोटि किन्ने होइन, थोरै किन्दै गर्दा घट्यो भने पनि एभरेजिङ गर्न सकियोस्, बढ्यो भने थोरै किनेकैमा पनि प्रफिट बुक गर्न सकियोस्। ड्युअल स्ट्राटेजीले काम गर्नु होला। पाराबोलिक सार डाउन, इचिमोकु साइड लाइनमा ठ्याक्कै तल आएर इचिमोकुको लास्ट लाइनलाई सपोर्ट लिएर माथि बढ्न थालेको देखिन्छ। यसले पनि प्राइस साइड लाइनमै हुँदै गर्दाखेरि पनि बिस्तारै इन्क्रिजिङ ट्रेन्डमा चाहिँ जान खोजेको हो कि भन्ने देखाउँछ। फ्र्याक्टलले पनि 3 दिन अगाडि नै यसले इन्क्रिजिङ ट्रेन्डमा जान्छ कि जस्तो इन्डिकेट गर्यो सर्ट टर्म मोमेन्टमको लागि। सुपर ट्रेन्ड
इन्क्रिजिङमा छ, यहाँनिर रिभर्स हुने कन्डिसनमा गइसकेको थियो तर फेरि फ्ल्याट भयो, इन्क्रिजिङ बट फ्ल्याट। फ्याक्टरलाई बन्द गरेँ र सुपर ट्रेन्डलाई मैले बन्द गरेँ र यसको र्याली हेर्दा डाउन ट्रेन्डको र्याली सकिएको हो त। अब यहाँबाट फिबोनाचीले यहाँसम्म हेर्दा रिट्रेसमेन्टको लेभल चाहिँ 23% को रिट्रेसमेन्टको लेभललाई काटेछ यसले है। त्यसकारण अबको यदि र्याली यसले माथि जान सक्ने सम्भावना छ र 38% भनेको 1090 को टार्गेट रहेछ र यो ट्रेडरको लागि पनि राम्रै रेन्ज हो। 1090 र टार्गेट प्राइस चाहिँ 38% 0.5 को टार्गेट भनेको चाहिँ 1210 रहेछ। 1191 मै यसले बोलिङ्गर ब्यान्डले क्याप लगाइसकेको छ। त्यसकारण ट्रेडरहरूको लागि पनि यो ठिकै मौका छ जस्तो देखायो फिबोनाचीले पनि। मा जाउँ, म्याकडी बिस्तारै यो हिस्टोग्राम माइनस भएर त्यसपछि बिस्तारै कन्सोलिडेट भएर माथि जाने कोसिस गरिरहेको छ। प्राइस चाहिँ जिरो लाइन भन्दा तल झरिसकेको छ। अलिकति लङ टर्मको लागि होल्ड गर्छु, लङ टर्म ट्रेड लिन्छु भन्दा पनि हुन सक्ने जस्तो अवस्था देखाउँछ। आरएसआई 47, एमएफआई 46 एकदमै बराबरी लाइनमा हिँडिरहेको छ न्युट्रल जोनमा। ट्रेडरको लागि आहा भन्ने जोन त होइन तर ठिकै छ, किनकि फेरि हामीले आरएसआई 55 मा जाँदै गर्दा बोलिङ्गर ब्यान्डले फेरि रेन्ज दिँदैन, त्यसकारण त्यसलाई पनि ब्यालेन्स गर्नुपर्छ। डिएमआई 26 छ इन्क्रिजिङ ट्रेन्डमा, 24 र 14 हुँदै गर्दा चाहिँ नर्मल इन्क्रिजिङ ट्रेन्डमा छ है भनेर भनिरहेको छ है। अगाडि जाउँ, अर्को कम्पनीमा जाउँ, एनआइसिएल, एनबिएल पनि माग्नु भएको रहेछ। हिजो भर्खर यसको चौथो क्वार्टर फोर्थ क्वार्टर रिपोर्ट आएको छ, राम्रै रिपोर्ट पब्लिस गरेको छ। बोलिङ्गर ब्यान्डको हेर्नुहोस्, ब्यान्ड एकदम वाइड छ तर यसलाई आइडल स्टेटमा आउने हो भने 483 को लाइनमा आउन दिनु राम्रो हुन्छ। तर 483 को लाइन आउँछ आउँदैन थाहा छैन, किनकि हिजो फोर्थ क्वार्टर रिपोर्ट आएको हुनाले फेरि पनि यसले थोरै माथि जान सक्छ, किनकि रिपोर्ट इन्करेजिङ नै छ, त्यस्तो नराम्रो छैन। त्यहाँ हेर्दाखेरि अप ट्रेन्डको र्यालीलाई हेर्दाखेरि यो ठ्याक्कै 38% को लेभलमा आएर कन्सोलिडेट भएर माथि गएको हुनाले यसको नेक्स्ट लेभल अब बोलिङ्गर ब्यान्डको लेभल नै नेक्स्ट लेभल हो भनेर भन्न सक्ने आधार देखिन्छ। बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि चाहिँ 512 को क्याप दिइराखेको छ, जम्मा 10 रुपियाँ, 502 मै चलि नै राखेको छ र यसमा अलिकति अब प्राइस नघटुन्जेलसम्म ट्रेडिङको रेन्ज चाहिँ देखिँदैन। त्यसकारण जसले पहिला किनिसक्नु भएको छ उहाँहरूलाई, जसले यहाँनिर लिनुभयो, जसले यहाँनिर लिनुभयो, उहाँहरूलाई प्रफिट बुक गर्ने मौका दिन सक्छ माथि गएर। यति माथि गएको रहेछ, आउटलेयरमै गएको रहेछ, हेर्नुहोस् त ठ्याक्कै स्ट्यान्डर्ड डेभिएसन 3 को रेन्जमा गएर त्यसपछि डाउन भएको अवस्था देखियो। त्यसकारण ट्रेडिङको लागि त त्यति धेरै रेन्ज देख्दिन। यहाँनिर हेर्नुहोस्, पुल ब्याक लिएर तल झरेर फेरि क्रसओभर आइसकेको अवस्था छ। यसले प्राइस अझै माथि बढ्छ भन्छ, तर प्राइस बढ्ने कुरा एउटा कुरा भयो, हामीलाई रेन्ज पुग्छ कि पुग्दैन, हामीले आफ्नो टार्गेट अनुसार प्रफिट बुक गर्न सक्छौँ कि सक्दैनौँ त्यो अर्को कुरा भयो। प्राइस त बढ्ला, 10 रुपियाँ बढ्ला, 15 रुपियाँ बढ्ला, तर हामीलाई रेन्ज पुग्छ कि पुग्दैन। 500 को उसमा 15 रुपियाँ बढ्यो भने 3% बढ्यो, 5 त्यहाँ 15, तर 3% मा हामीले कारोबार गर्न सक्छौँ जोखिम लिएर, त्यो कुरा हो। अब कसैलाई सक्छु जस्तो लाग्छ भने प्राइस बढ्ने टेन्डेन्सी हुन सक्छ यसको। मलाई 10 रुपियाँ नि कारोबार गर्छु भन्नुहुन्छ भने तपाईको इच्छाको कुरा हो, तर त्यो स्ट्र्याटेजीले काम गर्नु भने तपाईले कम कमाउनुहुन्छ, तपाईको ब्रोकरले बढी कमाउँछ, किनकि ब्रोकरले तपाईले 5 रुपियाँ राखेर अथवा लसमै बुक गर्दा पनि कमिसन लिइहाल्छ। त्यसकारण ब्रोकरलाई धनी बनाउने स्ट्र्याटेजीले पनि धेरैले काम गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो, हामीले केही भन्ने कुरा भएन। आफू धनी हुने स्ट्र्याटेजीले ट्रेड गर्न चाहिँ अलिकति रेन्ज पुग्दैन भने अब मैले आरएसआई 70 हेर्नुहोस्, आरएसआई पनि निकै माथि गइसकेको छ। 70 भन्दा माथि गएपछि त्यो सस्टेन गर्दैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। आरएसआईले पनि 70 को रेन्जमा गइसकेको छ, अब धेरै जाँदैन है माथि भनिराखेको अवस्था छ।
त्यस्तै एमएफआई ले पनि एमएफआई चाहिँ फेरि भोल्युम चाहिँ डाउन छ। आरएसआई हेर्नुहोस् है, त्यहाँ के देखियो भने भोल्युम कम आइराखेको छ तर प्राइसको रेन्ज बढिराखेको छ। कतै डाइभर्जेन्स त छैन यसमा, एकचोटि हेर्नु पर्यो, भोल्युम हेर्नु पर्यो। भोल्युम चाहिँ आरएसआई ले अलिकति मिसलिडिङ गरेको हो कि जस्तो त्यहाँ देखियो। 70 हुँदाखेरि आरएसआई 70 हुँदा एमएफआई किन डाउन भन्ने कुरा देखियो है। भोल्युममा डाइभर्जेन्स आएको जस्तो देखियो। कता पहिला डाइभर्जेन्स आएको थियो कि जस्तो देखियो होइन, तर यो त डाउन ट्रेन्डमै छ छन चाहिँ सायद यो बेलामा आएको थियो र यो बेलामा क्यान्डल कम्तीमा चाहिन्छ, 15वटा क्यान्डल यहाँ छैन, त्यसकारण डाइभर्जेन्सतिर नलागौँ। डिएमआई डाउन ट्रेन्ड होइन अप ट्रेन्डमै देखियो, अप ट्रेन्डमा देखियो र निकै राम्रो 46 हेर्नुहोस् त, झन्डै नर्मल ट्रेन्डलाई नागेर सुपर यो झन्डै नर्मल ट्रेन्डलाई नागेर स्ट्रङ ट्रेन्डमा पस्ने तयारीमा छ। त्यसकारण अब फोर्थ क्वार्टर रिपोर्ट राम्रो आएको हुनाले यसले 50 को लेभललाई पनि क्रस गरेर एडीएक्स माथि जान सक्छ। त्यसकारण बढ्न त सबै हिसाबले बढ्ने नै संकेत देखियो, तर कति बढ्ने र हामीलाई आफूलाई सुटेबल हुने प्रफिट टार्गेट अनुसार बढ्छ कि बढ्दैन भन्ने मात्रै कुरा हो। हिस्टोरिकल हिसाबले गर्दाखेरि 512 सम्म गएको देखिन्छ, त्यहाँभन्दा माथि छैन। त्यसलाई क्रस गरेर जाने हो भने चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी गेनको अवस्था हुन सक्ला, नत्र त्यो देखिएन। ट्रेडको लागि एकदमै सर्ट टर्म ट्रेडको लागि एकदमै एग्रेसिभ ट्रेडको लागि हुन सक्छ, तर रेन्ज पुरा पाइएन भने फेरि पछि काम त गरे तर खासै फाइदा भएन भन्ने अवस्थामा पुग्नु पर्ने हुन्छ। त्यो गर्ने कि नगर्ने ट्रेडरहरूको चोइसको कुरा भयो। एनबिएल पनि भयो, निफ्रा पनि माग्नु भएको रहेछ। निफ्रालाई पनि एकचोटि हेर्दियौ, निफ्रा त एकदम डाउनमा गएछ। यो 5 दिनको मुभिङ एभरेज पनि डाउनमै चलिरहेको छ, एकदमै लो ट्रेन्डमा गएको देखियो 475 मा। र यसरी हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको स्ट्यान्डर्ड डेभिएसन 3 लाई गएर टच गरेर माथि आएको देखियो। अब बिस्तारै यो बढ्नु पर्ने हुन सक्छ, तर यहाँ त्यही देखियो, यहाँ झुक्क्यायो मार्केटले, यहाँ देखियो, यहाँ झुक्क्यायो। अब यहाँ नझुक्क्यो होला भन्नु पर्दैन, सकिँदैन, तर जतिपल्ट तपाईले यस्तो मार्केटले टेस्ट गर्छ त्यति धेरै चाहिँ यसको बढ्ने सम्भावना अथवा ट्रेन्ड चेन्ज हुने सम्भावना बढेर जान्छ। त्यसकारण फर्स्ट लेभलमा यहाँ टेस्ट गरेको देखियो, सेकेन्ड लेभलमा यहाँ टेस्ट गरेर अलिकति माथि त गएको हो नि फेरि होइन, त्यो सेकेन्ड लेभलमा यहाँ टेस्ट गरेको देखियो, थोरै माथि गयो। अब थर्ड लेभलमा टेस्ट गरिराखेको छ, त्यसकारण थोरै माथि जान सक्छ। 475 को लेभलमा प्राइस बसेको छ, यसलाई नराम्रो भन्न मिल्दैन। को बेलामा चाहिँ अब यसले रेन्ज चाहिँ एक हिसाबले दिन्छ, 475 भर्सेस 501 25-26 रुपियाँको रेन्ज दिइरहेको छ। 400 रुपियाँमा 26 रुपियाँ भनेको 4 छका 24 6% को रेन्ज छ र बिस्तारै बिस्तारै कन्सोलिडेट गर्न थाल्दाखेरि हुन्छ थोरै लिने र एउटा डाउन ट्रेन्डमा आइसकेको अवस्था चाहिँ हो। सर घटेर यति आएको छ। यहाँ भोल्युम चलखेल गरे त होइन नि, यहाँ लामो भोल्युम पनि आएको छ। एकैछिन म भोल्युम पनि हेर्छु, होइन नर्मल ट्रेन्डमा छ यो, यसमा कसैले चलखेल गरेको जस्तो देखिँदैन। नर्मल डिस्ट्रिब्युसनको अवस्था हो यो। मान्छेहरू विरक्तिएका पनि छन्, कति यो होल्ड गरेर बस्ने भन्ने हिसाबले विरक्तिएको अवस्था पनि हुन सक्छ। र डाउन ट्रेन्ड भएको यहाँदेखि यहाँसम्मको के भन्छ यहाँदेखिको अवस्था लिएर हेर्ने हो भने अहिले पनि एकदमै डाउन ट्रेन्डमा, अझ डाउन ट्रेन्डमा कन्सोलिडेसन भएर एकचोटि 5% को लेभलमा पुग्यो, फेरि डाउन भयो, फेरि डाउन आयो, तलसम्म यहाँसम्म तान्नु पर्यो है। त्यसपछि 23 के लेभलबाट फेरि फर्क्यो, अहिले फेरि हिँडेछ 23% लेभल भने 207 के हो यो 501
475 वर्सेस 501 र बोलिङ्गर ब्यान्डले पनि त्यही नै रेन्ज दिइराखेको छ। हेर्नुहोस् 501 कै रेन्ज। यहाँ हेर्नुहोस् फिबोनाचीको फर्स्ट लेभलको रिट्रेसमेन्ट र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको लेभल ठ्याक्कै मिलिरहेको छ। त्यसकारण 25-26 रुपियाँसम्मको आशा राखेर काम गर्न सकिन्छ। तर एकदमै स्विङ ट्रेड एकै हप्तामा गर्छु 2 हप्तामै गर्छु भन्ने यत्रो लामो कन्सोलिडेट भएर आइरहेको छ, त्यो चाहिँ सम्भव नहोला। अलिकति लामो समयको लागि राख्ने हो भने लङ टर्म ट्रेडको लागि चाहिँ अहिलेको अवस्था ठिक अवस्था हो। सार डाउन, तर अलिकति मात्र बढ्यो भने हेर्नुहोस् पाराबोलिक सारको पनि ट्रेन्ड रिभर्सल हुन सक्ने अवस्था देखिन्छ। इचिमोकु एकदमै डाउन अवस्थामा छ। लङ टर्मको लागि कन्सोलिडेट गर्न थाल, होल्ड गर्न थाल, बाई गर्न थाल भन्ने देखाइरहेको छ इचिमोकुले। फ्याक्टरले अहिलेसम्म पनि डाउन नै देखायो। सुपर ट्रेन्डले डेफिनेटली डाउन देखाउँछ। हेर्नुहोस् सुपर ट्रेन्ड भन्दा तल तल चलिरहेको छ। म्याकडी धेरै नै जिरो लाइन भन्दा धेरै नै तल छ र डिस्टेन्स हेर्नुहोस् जिरो लाइन र प्राइसको बिचको डिस्टेन्स हेर्नुहोस्। यहाँनिर थोरै क्रसओभर आएको, अहिले फेरि बियरिश क्रसओभर आएछ माथिबाट, तर अब बियरिश क्रसओभर आएपछि यहीँबाट पुल ब्याक लिन सक्ने सम्भावना पनि छ यसको। आरएसआई 38, एमएफआई 39, 30 को रेन्जमा पुग्न लाग्यो। ओभरसोल्ड जोनमा पुग्न लागेको अवस्था छ र आरएसआई 38 बाट तपाईले लिन थाल्नु भने 30 सम्म जाउन्जेलसम्म एभरेजिङ गरेर लिने राख्दाखेरि तपाईलाई सर्ट टर्ममा अलिकति मात्र मुभमेन्ट आउने बित्तिकै तपाईलाई प्रफिट दिन सक्छ यसले। डिएमआई इन्क्रिजिङ ट्रेन्डमा देखायो र डिएमआई चाहिँ पावरको भेलोसिटी अलिकति कम देखायो एडीएक्सले। म डबल डिजिट सम्मको मात्रै डिटेलमा गर्छु है। यहाँ अब एनएलआईसी र यो गुड मर्निङ सर त भएन। एनएलआईसी एउटाको डबल डिजिटमा गर्छु, त्यसपछि म अनलाइनरमा जान्छु है, किनकि 8:30 पनि हुन लागिसकेको अवस्था छ। एनएलआईसी एउटा लिइहालौँ। अघि पनि लिएको थियो, एनआईसीएल लिएको अघि, एनएलआईसी। एनएलआईसी को 5 दिनको मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि यहाँनिर बियरिश क्रसओभर आएछ है। हेर्नुहोस् त यहाँनिर बियरिश क्रसओभर आएछ र त्यही हिसाबले प्राइस तल गएको छ र एक लेभलमा ठ्याक्कै बोलिङ्गर ब्यान्डको लोअर लेभलसम्म, लोअर ब्यान्डसम्म गएर त्यसपछि प्राइस अप ट्रेन्डमा गएको देखिन्छ र यो चाहिँ लगभग ह्याङ्गिङ म्यान डोजी जस्तो बनाउन खोजेको छ र प्राइस चाहिँ रिजेक्सन हो। यो विक जुन छ मेन क्यान्डलको धागो, यसले चाहिँ प्राइस रिजेक्सन देखाइरहेको छ र लास्टको मोमेन्टमा बायर नै हावी हुन थालेको जस्तो देखिरहेको अवस्था छ। त्यसकारण जसले यो पोइन्टमा लिनुभयो एकदमै राम्रो प्राइसमा लिनुभयो। नेपाल लाइफको जसले 1925-30 को लेभलमा लिनेहरूले एकदमै बाजी मारेको जस्तो अवस्था देखिएको छ, किनकि ब्यान्ड यति वाइड छ र प्राइस बढिरहेको अवस्था छ। आइतबारको क्यान्डल कुर्नै पर्छ। आइतबारको क्यान्डल मिडल ब्यान्डमा गएर बसिदियो भने सर्ट टर्म ट्रेडरको लागि पनि राम्रो अवस्था हो। तर लङ टर्म ट्रेडरले यहाँनिर जुन लिनुभएको छ यो रेन्जमा लिने लङ टर्म ट्रेडरले राम्रो गर्नुभयो। कसैले त लिएकै छ त्यो। ल अहिलेको लागि रेन्ज पनि 1966 भर्सेस 2043 राम्रै रेन्ज दिएको छ। 2043 माइनस 1966, 344 डिवाइडेड बाइ 1966 भनेको 17% को रेन्ज दिएको छ। जसले त्योभन्दा तल लिनुभयो उहाँहरूले त डेफिनेटली एकदम बेस्ट प्राइसमा लिनुभयो। भोल्युम एकदम नर्मल भोल्युम आएको छ, राम्रो छ। इचिमोकु हेर्नुहोस् पुरै डाउन भएको अवस्थामा अहिले पनि लङ टर्मको लागि क्युमुलेट गर्न सक्ने ठाउँ छ। जबसम्म यो रातो बियरिश क्लाउड भित्र प्राइस पस्दैन अहिले पनि दिस इज गुड टाइम। 1966 र फर्स्ट रेजिस्टेन्सको लाइन भनेको 2003 मा छ। 1966 देखि 2003 को बिचमा पनि कन्सोलिडेसन बिस्तारै तपाईहरुले बाइ गरेर एभरेजिङ गर्दै गर्नुभयो भने दैट कुड बी अ गुड स्ट्र्याटेजी।
म्याकडीले के भन्छ हेर्नुहोस् त, जिरो लाइन भन्दा तल आएको छ, तर अब यो हिस्टोग्राम धेरै तल नजाला, अन्य इन्डिकेटरहरूको सहारा लिएर भन्नु पर्दाखेरि, किनकि म्याकडी अलिकति ल्यागिङ नै हुन्छ, त्यसकारण अलिकति तल अब यो आउन सक्ने सम्भावना कता कता देखाउँछ, किनकि यो जुन भेलोसिटीका साथ बियरिस क्रसओभर आएको छ म्याकडीमा, यसलाई पनि एकदमै आँखै चिम्लिन चाहिँ मिल्दैन। तर त्यो भन्ने हो भने हामीले कसरी हेर्नुपर्छ भने, यदि बुलिङ्गर ब्यान्डले जुन दिइराखेको छ र म्याकडीले अझै पनि तल जान सक्छ भन्यो भने प्राइसको भोलेटालिटी कायम छ, यो प्राइस यहाँ बन्द भएको, यो तल रिजेक्सन भएको प्राइससम्म पनि आउने सम्भावना छ पनि भनेको थियो म्याकडीले है। त्यो हिसाबले पाइयो भने यहीँ किन्ने, अझ तल पाइयो भने अझ राम्रो त प्राइसमा किन्ने। त्यसकारण सबै दृष्टिकोणबाट थोरै थोरै उठाउन थाल्दाखेरि चाहिँ एउटा सबैतिरबाट विनर हुन सक्ने जस्तो सम्भावना यसमा देखियो। एनएलआइसी हैन, एकैछिन है तपाईहरुलाई एनालाइसिस गर्दै जाँदा मैले पनि फर्दर भोलिको लागि हेर्नुपर्ने, भोलि हाम्रो पेड सेसनहरु हुन्छ, पेड सेसनमा त हामीले झन् बेस्ट एनालाइसिसहरु दिनुपर्छ, त्यसलाई कम्पनीहरुमा पनि टिप्दै छु। यो एंगलहरुबाट पनि म हेर्छु ताकि मैले भोलि पेड सेसन लिएर आउने साथीहरुलाई एउटा बेस्ट एनालाइसिस दिन सकौं। त्यो भएर मैले बेला बेलामा पज लिइराखेको कारण त्यो हो है। एकैछिन आरएसआई 43, एमएफआई 44 नर्मल रेन्जमा छ, एकदम इन्क्रिजिङ ट्रेन्डमा गएको बेलामा आहा भन्ने लेभलमा होइन ट्रेडरहरुले, तर अन्य इन्डिकेटरले हेर्दाखेरि चाहिँ ट्रेडिङको लागि प्रोस्पेक्ट चाहिँ निकै राम्रो छ यसको। डीएमआई 21 मा जाँदै गर्दा, अप ट्रेन्डमा जाँदै गर्दा एडीएक्स ले चाहिँ 17 मात्रै देखाइदियो। 17 भनेको अप ट्रेन्ड त हो भाइ, तर भेलोसिटी पावर चाहिँ छैन है भनेको है, त्यसरी बुझ्नु होला। अब म वन लाइनरमा जान्छु साथीहरु, किनकि सबै यहाँ त धेरै आएका छन्, सबैको एनालाइसिस गरेर गाह्रो होला। अब सिंगल डिजिटबाट म वन लाइनरमा जान्छु। अवस्था के छ झलक्क हेर्ने। साइन त एकदम आउटलायरमा गयो साथीहरु। साइनमा चलखेल पनि भएको छ कि जस्तो पनि देखिन्छ। एकचोटी म भोल्युम पनि हेर्न चाहन्छु। साइनमा चलखेल भएको छ साथीहरु। यहाँबाट चाहिँ यो बढाउन थालिएको हो, पम्पिङ हो। अब तपाईले लिइसक्नु भएको छ भने वेट गर्नु होला, खेलाडीहरुलाई चढाउन सकिन्छ चढाउन दिनु होला। जब खस्न थाल्छ त्यसपछि चाहिँ तपाईले पनि अफलोड गर्नु होला। जसले किन्न भ्याउनु भएको छैन उहाँहरुले नकिन्नु होला। प्राइस एकदम आउटलायरमा गइसक्यो। हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन 3 को भन्दा पनि माथि पुगेको छ र यो सस्टेन गर्दैन। बढी गर्यो भने 1-2 दिन हो, सस्टेन गर्दैन र त्यो टुप्पामा पुगेको बेलामा किनियो भने चाहिँ तपाईहरु फस्नुहुन्छ है। त्यसकारण भोल्युमले त्यही भनिराखेको छ। हेर्नुस् यो जब यो भोल्युमको बार र यो मारुबोजु प्राइस क्यान्डल हाई आउँछ त्यहाँनिर हामीले आशंका गर्नुपर्ने हुन्छ र स्पेशली बुलिङ्गर ब्यान्डको लेयरलाई पनि यहाँ त स्ट्यान्डर्ड डेभिएसन 2 वाला हैन, स्ट्यान्डर्ड डेभिएसन 3 को ब्यानरलाई पनि काटेर माथि जान्छ भने एकदम स्ट्रङली सस्पेक्ट गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ हामीले अर्को स्ट्र्याटेजी पनि लगाउन सक्छौं। यो भनेको डेफिनेटली खेलाडीको आँखा परेको संकेत हो। ल यसमा चाहिँ विकास बैंकहरु प्राय सबै अहिले त्यस्तै भइराखेका छन्, विकास बैंक र फाइनान्सहरु हैन। अब हामीले हेर्दाखेरि चाहिँ तपाईहरुले आइतबारको हेर्नु होला, यहाँनिर एउटा लाइन ड्रा गर्नुस्। माथि चढ्न दियो भने जसले लिइसक्नु भएको छ आत्तेर अब यही खेलाडी रहेछन् भनेर बेच्नु परेन। माथि जाउन्जेल त तपाईको लागि पनि त माथि लगिदिन्छन् नि। वेट गर्नुस्, जब अपलोड हुन थाल्छ बेच्नुस्। यहाँबाट प्राइस बढ्न थालेको एउटा लाइन यहाँ खिच्नुस्, अर्को लाइन माथि प्राइस कहाँसम्म पुगेको छ यहाँ खिच्नुस् र आइतबार यदि 2% ले मार्केट माथि बढ्छ र एउटा एभरेज प्राइस कति होला यसको ठ्याक्कै दुईटाको लाइनको आधाको बिचमा राख्न खोजिराखेको छु मैले है। यदि अब क्लोजिङ प्राइस 578 छ र क्याल्कुलेटरमा हेर्नुस्, क्याल्कुलेसन गर्ने तरिका एउटा अर्को संकेत, यो अफलोडिङ हुन्छ कि हुँदैन भन्ने संकेत अथवा यसमा खेलाडीले खेलेका हुन् कि होइनन् भन्ने संकेत बुझ्नलाई मैले 3-4 वटा कुराहरु भनिहालेँ। भोल्युम हेर्नुस्, स्ट्यान्डर्ड 2 र 3 को स्ट्यान्डर्ड डेभिएसन हेर्नुस्, बुलिङ्गर ब्यान्ड हेर्नुस्, भोल्युमलाई हेर्नुस्, अनि 3 वटा लाइन खिच्नुस्, एभरेज प्राइस हेर्नुस्
डाउन प्राइस, उचाल्न थालेको प्राइस, उचालेर माथि पुर्याएको प्राइस र लगभग आधा आधा भएको प्राइस, एभरेज प्राइस हेर्नुहोस् र अन्तिम दिनको उसलाई क्यालकुलेसन गर्नुहोस्। 578 मा बसेको छ भने 578 अहिले प्री ओपन सेसनमा 2% मात्र चलखेल गर्न सकिन्छ, मल्टिप्लाइड 1.02। यदि 589-90 को लेभलमा प्री ओपनमा भोलि मार्केट माथि गयो र त्यहाँबाट 589 बाट 89 भन्दा माथि जानै सकेन र घट्न थाल्यो र भने बुझ्नु होला अफलोडिङ सुरु भयो। कहाँसम्म ल्याएर घट्छ भन्दा एभरेज प्राइस, यो बिचको लाइन जुन छ नि यो प्राइसको लेभलसम्म उनीहरूले गर्छन्, किनभने यतिमा एभरेज प्राइस यतिमा छ भने यो भन्दा माथि माथि बेच्नु पर्यो, नत्र त घाटा हुन्छ खेलाडीलाई। त्यसकारण यो लेभलमा यति माथि पुर्याउने, 2% बढाउने अनि स्वर घटेर ल्याएर हुन सक्छ, यही बन्द गर्लान्, यहाँ बन्द गर्लान्। अनि भोल्युममा आएको यो भोल्युमलाई उनीहरूले सिद्ध्याउने, यहाँ हेर्नुहोस् भोल्युमलाई हेर्नुहोस्, यति माथि बढेको छ नि, भोलि यहाँ माथि चढ्यो र यो मिडललाई यहाँसम्म झर्यो भने यो भोल्युमको सबै यत्रै लामो भोल्युम बार आउँदैन, भोलि यसको आधा आउला। भन्नुको मतलब लगभग आधाले अफलोड गर्यो। यहाँ जति चढाइएको थियो यो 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 बार र यो बारको लेन्थलाई हेर्नुहोस् र भोलि अफलोड हुने लेन्थलाई हेर्नु होला। अनि भोल्युम सक्यो कि सकेन मोटामोटी अन्दाज गर्न सकिन्छ, किनकि सबै त खेलाडीले लिएको हुँदैन, साना लगानीकर्ता रेगुलर इन्भेस्टरले पनि लिएका हुन्छन्। त्यसकारण टेन्टेटिभ मार्केटको साइकोलोजी यो भोल्युमको बार र प्राइस क्यान्डलमा आएर बसेको हुन्छ र त्यसलाई हामीले बियोन्ड द क्यान्डल स्टिक पनि हामीले चलखेल हुने मार्केटमा, नेपाल जस्तो खेलाडीहरू लाग्ने मार्केटमा चाहिँ हामीले बियोन्ड द क्यान्डल स्टिक, बियोन्ड द भोल्युम बार पनि एनालाइसिस गर्नुपर्ने हुन्छ र यसरी हेर्न सकिन्छ। एउटा इन्डिकेसन मैले भने आइतबार 2%ले मार्केट बढ्यो प्री ओपनमा र त्यसपछि माथि नगइकन घट्न थाल्यो भने यो लेभलसम्म घट्छ। तपाईले यो लेभलसम्म नआउन्जेलसम्म जसले यता लिनु भएको छ, यहाँ लिनु भएको छ, यहाँ लिनु भएको छ, अथवा खेलाडीले लिएको बेलामा पनि रेगुलर इन्भेस्टरले त लियो होला नि, उनीहरूले प्रफिट बुक गर्ने हो भने यो मिडल लेभलसम्म आउनुभन्दा अगाडि नै प्रफिट बुक गर्नु होला। माथि गयो र रातो क्यान्डल फर्केर यता तलतिर यहाँनिर आयो भने अनि तपाईँले बेच्न थाल्नु पर्यो र त्यो डेफिनेटली यहाँ आएर बन्द हुन्छ। आइतबार सोमबार फेरि अलिकतिले बढाउँछन्, फेरि अलिकति अफलोड गर्छन् र यो किनेको ठुल्ठुलो भोल्युमकोहरू 2 दिन 3 दिन 4 दिन लगाएर अफलोड गरेर सिद्ध्याउँछन्। यो खेलाडीकोले खेल्ने तरिकै यही हो र उनीहरूले ठुलो भोल्युममा लिने भएको हुनाले एकैचोटि अफलोड गर्न सक्दैन। तर रिटेल इन्भेस्टर्ससँग एउटा पावर के छ भने उनीहरू 100, 200, 500, 1000 लिएको हुन्छ, एकै दिनमा उनीहरूले अफलोड गरेको बेला ड्याङडुङ अफलोड गरेर बुक गरेर चाहिँ अरू कसैलाई टोपी लगाउन सक्छ। रिटेल इन्भेस्टरको पावर चाहिँ एउटा त्यो हुन्छ। त्यसकारण खेलाडीले जुन हिसाबले खेल्छ उसलाई त्यसको गोली उसैलाई नै खुवाएर डिफिट गर्न पनि सकिन्छ यदि जान्यो भने। अब मलाई थाहा छैन है, मलाई चाहिँ यसमा चाहिँ त्यो गेम भइराखेको छ भन्ने लाग्छ, म रङ पनि हुन सक्छु। मैले सिम्पली प्राइस क्यान्डल, प्राइस एक्सन क्यान्डल, भोल्युमलाई हेरेर एउटा मार्केटको मास साइकोलोजीलाई र अलिकति स्मार्ट मनीको साइकोलोजीलाई हेर्ने प्रयास गरेको मात्रै हो। थोरै गर्ने भन्दा भन्दै यसमा झन् धेरै भयो, अलिकति इन्ट्रेस्टिङ आएको हुनाले केबिएल को पनि राम्रो रिपोर्ट आएको छ र केबिएल वान अफ द राइजिङ फन्डामेन्टल भएको कम्पनी हो, बेस्ट नभए पनि र राइजिङ उहरुमा पर्छ। यसमा पनि हेर्नुस् भोल्युमको बार हेर्नुस् एकदमै आएको छ, तर क्यान्डल ठुलो छैन। बुलिङ्गर ब्यान्ड लगाएर हेर्नुस्, यसमा अहिले हामीले ट्रेड लिन सक्ने अवस्था छैन कि त यसको मिडल ब्यान्डको लेभलमा आउनु पर्यो। मिडल ब्यान्डको लेभल भनेको 391 को लेभल हो, त्यो लेभलमा आउँछ आउँदैन थाहा छैन। 379.8 रुपैयाँ प्राइस माथि छ, तर अहिले यो लेभलमा गयो भने बुलिङ्गर ब्यान्डले ट्रेड गर्नको लागि सिग्नल दिँदैन है। केबिएलमा चाहिँ बरु माथि गयो भने यो लेभलमा गयो अथवा अल टाइम हाईमा गयो भने बेच्न चाहिँ बरु सजेस्ट गर्न सकिन्छ, तर अहिले ट्रेड गर्ने किन्ने बेला चाहिँ हैन। एमएमएफबीएस अब मैले वन लाइनरमा गएँ है। एमएमएफबीएस के भयो, एनएमएफबीएस सरी, एनएमएफबीएस कुन कम्पनी हो यो? नेशनल माइक्रो फाइनान्स। नेशनल माइक्रो फाइनान्स पनि निकै प्राइस माथि गइसकेको कम्पनी हो। यसलाई मैले भोल्युमलाई हटाइदिँदाखेरि र यसलाई अलि ठुलो बनाइदिँदाखेरि यो पनि अहिले अब अलि प्राइस धेरै भएको कम्पनी हो र मिडल ब्यान्ड भन्दा माथि नै गइसकेको छ।
यदि ग्रीन क्यान्डल लिएर बसेको भएदेखि यो यहाँनिर प्राइस बसेको भएदेखि यसो हेर्न सकिन्थ्यो। प्राइस अहिले तल छ। एग्रेसिभ ट्रेडरहरूले ट्रेडिङ गर्छु भन्न त सकिएला, तर प्राइस निकै यसको बढी छ। 3700 को रेन्जमा प्राइस बसेको कम्पनीलाई धेरै एग्रेसिभ मुभ गरेर फस्यो भने ठुलो रकममा फसिन्छ है। त्यस कारणले ठ्याक्कै भन्न यसमा गाह्रो छ। एग्रेसिभ ट्रेडरहरूले ट्रेड त लिन सक्लान्। अप्सन क्लोज भएको रहेछ, यसको अप्सनहरू आएको रहेछ, अप्सनको नोटिसहरू निस्केको क्लोज भएको आइरहेको छ। रेन्जको हिसाबले हेर्ने हो भने 3698 र 3835, 3835 3698, 3835 माइनस 3698, 3%, 3.5% जति मात्र रेन्ज दिइरहेको छ। अब त्यति थोरै रेन्जमा प्ले गर्ने एग्रेसिभ मोस्ट एकदम धेरै एग्रेसिभ ट्रेडरको लागि सोध्न सकिएला, तर रिकमेन्डेसन चाहिँ गर्न गाह्रै भयो चाहिँ, किनकि ब्यान्ड पनि कन्ट्र्याक्सन भइरहेको छ। हेर्नुहोस् यहाँ, अब यस्तो ब्यान्ड कन्ट्र्याक्सन भएको बेलामा कि त अप्पर ब्यान्ड ब्रेकआउटको स्ट्राटेजीमा जानु पर्यो, कि त मिडल ब्यान्ड स्ट्राटेजीमा जानलाई पनि अलिक गाह्रै छ। मिडल ब्यान्डमा जाने बित्तिकै रेन्ज अझ पुग्दैन। अहिले त रेन्ज 3% मात्रै आइरहेको छ भने मिडल ब्यान्डमा झन् 2%, 2.5% आउला, त्यसमा झन् पुग्दैन रेन्ज। त्यसकारण अहिले ट्रेडकै लागि लिन चाहिँ गाह्रो देखियो। एचडिएल पनि प्राइसको रेन्ज त राम्रै देखिएको छ। यो पनि अलिकति महँगो प्राइस पर्यो, 6645 अनि 7242, 800 रुपियाँको रेन्ज। तर यसमा त कन्सल्टेसन भइरहेको छ प्राइस र अलिकति सर्ट टर्म यहाँ निकै अघि माथि बढेको देखियो। यहाँदेखि यहाँसम्मको लेभललाई हेर्ने हो भने पनि 23% को लेभलमा आएर कन्सल्टेट हुन खोजिरहेको छ। अब यति थोरै रेन्जमा कारोबार गर्नु त अलिक गाह्रै होला, तर मिडल ब्यान्डको रेन्जको हिसाबले थोरै 4-5% को रेन्ज दिइरहेको छ। तर 6392, 38 कम्तीमा 38% को गोल्डन रेसियोसम्म त कुरौँ। अब सक्यो भनेको लगभग मिडल ब्यान्डको हाराहारीमा हो। मिडल ब्यान्ड पनि यहाँ देखाइरहेको छ हैन, 5% भन्दा माथि, 38% भन्दा तल भनेपछि यो रेन्ज चाहिँ यसले दिएको चाहिँ 6335 र 6392 को बीचमा त्यतिमा प्राइस झर्यो। मिनिमम 6392 को प्राइसमा झर्यो भने मात्रै अलिकति स्कोप लिएर ट्रेड गर्न सक्ने देखिन्छ, नत्र अहिले धेरै नै टाइट अवस्था छ। त्यसपछि अर्कोमा जाउँ, अनलाइनर एसआइसिएल। एसआइसिएल को बुलिङ्गर ब्यान्ड, यसमा पनि यो ब्यान्ड एकदम कन्ट्र्याक्सन भएको कारणले गर्दा सायद रेन्ज पुग्दैन। 2051 हेर्नुहोस्, माथि रेन्ज भनेको 2097, 2097 माइनस 2051, 51 डिभाइड बाई 2097 गर्दा जम्मा 2% को रेन्ज छ। अहिले ट्रेड लिन सक्ने अवस्था देखिँदैन। यसको लागि चाहिँ प्राइस चाहिँ मिडल ब्यान्ड भन्दा तल तल आउन दिनु होला र ब्यान्ड कन्ट्र्याक्सन भएको कारणले गर्दा रेन्ज पुर्याउनलाई निकै नै मेहनत गर्नुपर्छ। अहिले ट्रेडको अवस्था होइन। एनआरआइसी पनि अब मिडल ब्यान्डलाई क्रस गरेर तल झर्यो, ब्यान्ड कन्ट्र्याक्सन भएको छ। आइडियल लेभल भनेको 1569 70 को लेभल हो। 1621 छ। 1621 भर्सेस 1646, 1621 भर्सेस 1717, 1621 1717 माइनस 1621, 5% को रेन्ज त छ। तर खै अब यो त कन्सोलिडेट भइरहेको जस्तो अवस्था हो। यसमा के भन्ने, यसको र्याली पनि अब 15 दिनको क्यान्डल पनि पुग्दैन। यसलाई के को हिसाबले हेर्ने त? यसलाई त वेटै गर्नुपर्ने जस्तो देखियो त। अब यो ब्यान्ड यो फिबोनाची लिनु पनि 15 दिनको क्यान्डल पनि पुग्दैन। डाउन ट्रेन्ड यति छोटोमा फिबोनाची के लिने हो? खासै राम्रो अवस्था आउँदैन। यो मिल्दैन यो। त्यसकारण एउटा 1600 यसको कति हो, 1575, 1646 बुलिङ्गर ब्यान्डले 1717, अहिले 1621
भनेपछि 1575 जतिको लेभलमा नझरेसम्म यो एउटा उपयुक्त ट्रेड होइन। यसमा चाहिँ अझै घट्छ कि क्या हो, यो डाउन ट्रेन्डमै छ है। अरूले के भनिरहेको छ एकैछिनै, यसमा चाहिँ अनलाइनरले मात्र पुग्दैन जस्तो लाग्यो। रङ त दिनु भएन नि त, डाउन ट्रेन्डमै देखाउँछ इचिमोकु। इचिमोकुले चाहिँ अब कन्सोलिडेट भएर माथि जान्छ कि भन्ने देखायो, तर क्लाउड एकदम थिन भइसकेको छ, त्यसकारण रिस्क चाहिँ छ भनेर देखाइरहेको छ। सुपर ट्रेन्ड डाउन ट्रेन्डमै छ। यसलाई 1575 को लेभलमा आउन दिउँ, नत्र त्यति कन्फिडेन्स भएन मलाई चाहिँ। एनबीबी पनि अब रिपोर्ट केही दिन लुकाएर त्यसपछि राम्रो रिपोर्ट निकाले अस्ति हैन, त्यसपछि बढ्न पनि थालेको छ। अब अहिलेसम्म त र्याली नै गरिरहेको देखिन्छ। यसको र्याली भनेको अब अप्टिमम पोइन्ट भनेको ट्रेड गर्नको लागि 476 मा आयो भने बल्ल राम्रो। अब अहिले त 506 मा गइरहेको छ, अझ माथि बढ्ने हो कि भन्ने जस्तो पनि देखिएला। यो हेर्दाखेरि चाहिँ माथि टपमै छ, धेरै एकदम सुपर टपमा त हैन, केही माथि अझै। अब यो फोर्थ क्वार्टरको रिपोर्टको कारणले गर्दाखेरि चाहिँ 506 रुपियाँको लेभलसम्म जान सक्छ कि। 493 देखिरहेको छ, 506 को हाइएस्ट लेभल देखाइरहेको छ। 500 रुपियाँ क्रस गर्न सक्ने देखिन्छ। त्यसपछि चाहिँ फेरि त्यहाँभन्दा माथिको स्ट्रेन्थ लिएर चाहिँ सायद नजाला। तर अहिलेको लागि म बाई गर्छु भन्ने पोजिसनमा चाहिँ होइन। बाई गर्नको लागि यसको अप्टिमम पोइन्ट भनेको 473, 74, 75 जतिको लेभलमा आयो भने चाहिँ बल्ल बाई गर्नको लागि राम्रो लेभल हो। एचआइडिसिएल आउटलेयरमा गयो। अब यसको राइट सेयरको कारणले गर्दा पनि होला, यो ब्यान्ड कन्ट्र्याक्सन भएको छ। ब्यान्ड कन्ट्र्याक्सनमा तपाईले आउटलेयर लिँदाखेरि चाहिँ ब्रेकआउट स्ट्र्याटेजी पनि हुन सक्छ है। यसमा ब्रेकआउट लिएर माथि जान सक्ने सम्भावना पनि हुन्छ, तर यो ब्रेकआउट लिएर माथि गयो भने धेरै दिन जाँदैन। तपाईले के बुझ्नुपर्छ भने स्ट्यान्डर्ड 3 डेभिएसनको हिसाबले पनि क्याप लगाउन थालिसकेको छ। अब यो ब्रेकआउटको स्पिड लिएर, जस्तो गाडीलाई हाई स्पिडमा गइरहेको छ भने ब्रेक लिँदा लिँदै पनि हुत्तिएर 5-10 मिटर अगाडि बढ्न सक्छ नि, त्यस्तै अवस्था हो यो अप्पर ब्यान्ड स्ट्र्याटेजी भनेको। यो धेरै सस्टेन गर्दैन र कि त एकदमै सोलिड फाउन्डेसन, फन्डामेन्टल फाउन्डेसन लिएर अगाडि बढ्न सक्नु पर्यो, होइन भने एकदम सोलिड फाउन्डेसन छैन भने माथि बढ्न सक्दैन। राइट सेयरको कारणहरूले, अन्य कारणहरूले गर्दा अलिकति मुभमेन्टहरू आइरहेको होला। खेलाडीहरूको पनि आँखा पर्ने नै स्टक हो यो, त्यसकारण हेर्नुहोस् भोल्युम हाई भोल्युमका साथ आएका छन्। अब आइतबार यतिमै पनि अफलोडिङ सुरु हुन सक्छ, किनभने अस्तिको 28 रुपियाँको मुभमेन्ट ल्याइसकेको रहेछ। 500 रुपियाँमा 28 रुपियाँको मुभमेन्ट ल्यायो। अब 10-15 रुपियाँको मुभमेन्ट अरू ल्याएर अफलोडिङ पनि सुरु गर्न सक्ने अवस्था हुन सक्छ। चनाखो बस्नु होला। त्यो जति माथि जान्छ लिइसक्नु भएकोहरूले जान दिने, अहिले नलिएको मान्छेहरूले नलिने, किनकि जुन आफ्नो डिमाट एकाउन्टमा आउँछ त्यो बेलासम्म अफलोड हुँदाखेरि बेच्नै भ्याइँदैन, फेरि फसेको फसै हुन्छ है। त्यसकारण रिस्क एभोइड गर्ने स्ट्र्याटेजी हो भने नलिने। ल अब टुङ्ग्याउनु पर्छ होला। 4वटा 5वटामा झऱ्यो। एचआइडिसिएल 5वटासम्म मैले गरिदिइहालेँ होइन। यहाँभन्दा अब तलकोलाई त लिन गाह्रो छ, सबैलाई लिन लाग्यो भने त फेरि दिनै जाला। शिवम पनि आउटलेयरमा गयो, अहिले किन्ने बेला होइन। समय परिस्थिति हेर्ने, घट्न थालेपछि प्रफिट बुक गर्ने। एनटीसी त कन्ट्र्याक्सन भएर एकदमै ब्यान्ड कन्ट्र्याक्सन लोअर लेभलमा आएको छ। अब 45-50 रुपियाँ डिभिडेन्ड दिने बेला पनि अब हुन थाल्यो। डिभिडेन्ड पनि देला। 50 रुपियाँ डिभिडेन्डले तपाईलाई यसले क्याश डिभिडेन्ड भन्दा दिँदैन। 85 रुपियाँ डिभिडेन्ड दियो भने डिभाइडेड बाई 1270 को लेभलमा के भयो, 50 डिभाइडेड बाई 1270 भनेको 3%, 4% रियल रिटर्न पर्छ। 3-4% रियल रिटर्न भनेको सेभिङ एकाउन्टको ब्याज सर हो। ट्रेडिङको लागि अब लङ टर्मको लागि यो प्रोस्पेक्टमा अब सकिँदैन होला। मैले त त्यति धेरै स्कोप देख्दिनँ। अब धेरै मान्छेहरूले यसलाई के को हिसाबले लिएर राख्नुहुन्छ मैले बुझ्दिनँ त्यो कुरा, तर ट्रेडिङकै हिसाबले चाहिँ
हेर्ने हो भने अहिले त्यसमा त्यति धेरै प्रस्पेक्ट छैन। 22% जुन बजेटमा आएको छ, अहिले सरकार चेन्ज भएकोले त्यो कुरालाई आएको छैन। 22% सरकारी चाहिँ सेयर चाहिँ सर्वसाधारणलाई दिने भन्ने बजेटमा आएको छ। त्यो आयो भने सप्लाई बढ्छ, किनकि 22% भनेको सरकारले अपलोडिङ गरेर क्यास पब्लिकसँग सोच्न थालेको अवस्था हो। त्यो भने 1000 रुपियाँसम्म आउला कि भन्ने पनि आशंका छ, तर त्यो गर्नलाई टाइम लाग्छ। सरकारले त्यो नीतिलाई ल्याउनलाई टाइम लाग्छ। तर टेक्निकलकै हिसाबले हेर्ने भने अहिले लिएर अब म यही लिन्छु भन्नुहुन्छ भने थोरै लिने बेला हो, तर यो अझै पनि तल जान सक्ने सम्भावना छ है। किनकि यदि त्यो 22% अपलोड गर्ने, सरकारले अपलोड गर्ने कुरा नीति कार्यान्वयन भयो भने यो अझ तल जान्छ। त्यसकारण यो अलिकति रिस्की स्टक हो, तर क्यास रिच भएको हुनाले फेरि अब फन्डामेन्टल हिसाबले हेर्ने भने फेरि यो एकदम राम्रो कम्पनीमा पनि आउँछ फेरि। तर बोनस सेयर नदिने सरकारी कम्पनी अनि अब 22% को कुरा, बजेटको प्रोभिजनको कुरा गर्दाखेरि पनि यो अलिकति घटिरहेको अवस्था हो। त्यसकारण यो अझै घट्न पनि सक्छ। त्यसकारण यहाँनिर चाहिँ ठ्याक्कै अब लिएर म ट्रेडिङको लागि यो 1200 बाट 1300, 1400, 1500 पहिलाको अवस्थामा पुग्ला भन्ने तत्कालै पुग्ने सम्भावना चाहिँ म देख्दिनँ विभिन्न न्युजहरू कारणले गर्दा। तपाईहरुले आफ्नो एनालाइसिस लगाउनु होला यसमा। जीबीआईएमई पनि आएछ। जीबीआईएमई अब अलिकति प्राइस झर्न दिनुस्। 480 को लेभलमा लिनुभयो भने गुड प्राइस हो। अहिले नै लिनुभयो भने पनि हुन सक्छ। पर्फेक्टली कन्सल्टेसन भइरहेको अवस्था छ। जहाँबाट बढ्न सुरु गर्यो त्यहाँबाट पर्फेक्टली कन्सल्टेसन भएको अवस्था छ। 23% मै कन्सल्टेट हुन थालेको छ। घट्यो, अब मिडल ब्यान्डमा आएर बस्यो भने चाहिँ 480 को लेभलमा आयो भने तपाईले एउटा राम्रो रेन्ज पाउन सक्नुहुन्छ। तर अब आउँछ आउँदैन, यो पनि वान अफ द गुड फन्डामेन्टल नै भएको कम्पनी हो। वान अफ द राइजिङ अनि ठुलो क्यापिटलको हिसाबले ठुलो कम्पनी हो। त्यसकारण यसमा धेरै एकदमै मोमेन्टम आएर उछालकुद हुन सक्ने सम्भावनाहरू कम छ। तर हेर्नुस्, अब अहिले नै लिनुभयो भने कि लिँदै गर्दा 480, 4 रुपियाँको मात्रै फरक रहेछ। 480 र 84 मा खासै धेरै फरक होइन। थोरै क्युमुलेटिभ गरेर कन्सल्टेट गरेर क्युमुलेट गरेर लिँदाखेरि पनि ठिकै हुन्छ होला। एसएलआईसीएल ब्यान्ड त न्यारो भएको छ, तर 980 को रेन्जमा, अब 970 को रेन्जमा आइदियो भने ठिक हो। अब यो चाहिँ एकदम अलिकति लामै समयदेखि कन्सल्टेसनमै गइरहेको जस्तो देखिन्छ हैन। त्यसकारण यो लाइफ इन्स्योरेन्स कम्पनी मध्ये अहिलेको फन्डामेन्टल हिसाबले हेर्दाखेरि यो राम्रो हो। तर लाइफ इन्स्योरेन्सहरुको एकैचोटी अहिले पब्लिश फन्डामेन्टल मात्र यो रिपोर्ट मात्र हेरेर हुँदैन। एक्चुअली भ्यालुएसन कुर्नु पर्छ हैन, ठ्याक्कै मिल्दैन। त्यसकारणले चाहिँ नि अहिलेको हिसाबले मात्र हेर्ने भने यो राम्रै कम्पनी हो। तर प्राइस चाहिँ कन्सल्टेसन भइरहेको एकदम टाक्सिरहेको अवस्था देखिन्छ। अब अलिकति यो इन्स्योरेन्स सेक्टरमा बुल आउन थाल्यो। एकपटक त बुल आइसकेको अवस्था हो। त्यसपछि केही समय, लामो समयदेखि कन्सल्टेसन भइरहेको छ इन्स्योरेन्स सेक्टर र त्यहाँनिर अलिकति बुल आउन थाल्यो भने डेफिनेटली पहिलो टच यसैलाई गर्छ। किनकि फन्डामेन्टली यो अमङ द एभाइलेबल कम्पनीहरु मध्येको ग्रोइङ कम्पनीमा पर्छ। यो चाहिँ एचपीसी एचपीसी पनि एकदम टुप्पैमा पुगिसकेको अवस्था छ हैन। अब यो 381 मा जसले पारेको छ, 381 देखि 400 को रेन्जमा, 400 450 को रेन्जमा जसले पारेको छ, यो एचपीसी को पनि त यो आएको थियो नि हैन, के भन्छ 450 सम्म, 450 को रेन्जमा प्राइस हुँदाखेरि अक्सन आएको थियो। त्यो मान्छेहरुले पनि प्रफिट बुकिङ पुरेर बसेको जस्तो लाग्छ मलाई चाहिँ हैन। हेर्नु होला, टपमै पुगिसकेको छ। अहिले त ट्रेड लिन मिल्छ जस्तो मिल्दैन। ल अब यति प्राय सबै नै आइसकेको रहेछ। एक दुईटा तलतल, अब 2-3 वटा भएकोमा खासै के हेरिराख्ने। पीसीबीएल पनि मिडल ब्यान्डमा आएर फर्केको छ। यदि मिडल ब्यान्डबाट माथि जान लाग्यो जस्तो देखियो। मिडल ब्यान्ड भनेको 509, 515 छ। 509 रुपैयाँसम्ममा पायो भने राम्रो हो। यो पनि अब एकदम ग्रोइङ कम्पनीमै पर्छ।
एडिबिएल पनि माग्नु आएको छ अघि गरे होइन र एडिबिएल त गरे जस्तो लाग्छ त मलाई एडिबिएल माथि पुगेर फेरि कन्सल्टेसन हुँदैछ 560 को लेभलसम्ममा पाउनुभयो भने मात्र राम्रो हो 566 65 66 को लेभलमा पाउनुभयो भने मात्र राम्रो हो डिडिबिएल अब मिडल ब्यान्डमा छ अब मिडल ब्यान्डमा ग्रीन क्यान्डल यो अलिकति तल झरेर तलबाट ओपन भयो र मिडल ब्यान्डमा गएर सपोर्ट लियो भने लिँदाखेरि हुन्छ 1818 महँगो त अलिकति प्राइस त बढी नै छ तर रेन्ज यसको राम्रो छ र कहाँबाट र्याली गर्न थाल्यो यसले लास्ट र्याली यहाँबाट लास्ट र्याली हेर्दाखेरि 61% के लेभलमा आएर ठ्याक्कै मिडल ब्यान्ड र 61% को लेभल भनेको एकदम राम्रो गोल्डन रेसियोकोमा सपोर्ट लिन खोजिरहेको छ यहाँबाट प्राइस बढ्यो प्री ओपन तलबाट भएर प्राइस बढ्न थाल्यो भने चाहिँ बिस्तारै नातिकन थोरथोरैमा लिएर एकुमुलेट गर्न थाल्दाखेरि हुन्छ र साथीहरु मैले यतिमै राख्न चाहे अब अरु धेरै तल जाँदाखेरि त धेरै पनि आउला एउटा दुईटा मात्रै पनि छ मैले यति नै राख्न चाहे सबै साथीहरुको एउटा दुईटा आउनेको पनि लिन सम्भव भएन तपाईहरुको कमेन्टहरुमा के कुराहरु आएको होला मलाई थाहा छैन यहाँ एकचोटी कमेन्ट पनि हेरौं यहाँ साथीहरुले पछि पनि लेख्नु भएको छ जस्तो लाग्यो कम्पनी जुन लिन सकिएन के हो डिफरेन्स होलसेल एन्ड रिटेलमा भन्नु भएको छ होलसेल भनेको सरकारसँग र होलसेल लेन्डिङमा पैसा लिने अनि माइक्रो फाइनान्स रिटेल जनताकोमा गएर काम गर्ने माइक्रो फाइनान्सहरुलाई लोन दिने रिटेल भनेको चाहिँ जनताकोमा गएर काम गर्ने त्यति त अलि स्टडी गर्नु पर्यो है साथीहरु होलसेल माइक्रो फाइनान्स र रिटेल माइक्रो फाइनान्स मा भोल्युम एड गर्दा छुट्टै आउँछ चार्ट माथि नै भोल्युम आउने यो धेरै भनिसकियो सर हैन तपाईहरुले यसलाई चाहिँ यहाँ जानुस् अनि भोल्युम लगाउनुस् यो भोल्युम यहाँ जुन तल छ यसलाई तपाईले गर्नु भने भोल्युम तल आउँछ यो भोल्युमलाई गएर जुन यो औंलाको चिन्ह बनिरहेछ नि यसलाई क्लिक गर्नुस् र यो माथि लगेर ड्र्याग गरिदिनुस् यो हातलाई माथि लगेर ड्र्याग गरिदिनुस् माथि आउँछ अथवा यो भोल्युममा जानुस् यहाँ तीनटा डट छ अनि मुभ टु मा जानुस् अनि एक्जिस्टिङ प्यान अबोभ मा गरिदिनुस् माथि आउँछ यो त तपाईहरु अलिकति ट्रायल पनि गरेर हेर्ने हो नि यार हरेक कुरा सोधिरहेको हुन्छ भने साथीहरु पनि ल हेर्नुस् न ट्रायल गरेर केही बिग्रिदैन अब यूपीसीएल पीआरआईएन यो केही पनि लिन सकिदैन साथीहरु हाउ टु क्याल्कुलेट डिस्ट्रिब्युटेड ईपीएस डिस्ट्रिब्युटेबल प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ शेयर थर्सडे सेल गरेको शेयर आजसम्म पनि आउट भएको छैन ईडीएस मा प्रब्लम थियो ईडीएस मा हिजोसम्म पनि प्रब्लम थियो तर पछि एपबाट भयो भन्ने न्यूजहरु आइराखेको थियो हामीले क्लब हाउसमा कुरा गर्दाखेरि एकचोटी अहिले समाधान भइसक्यो ट्राई गर्नुस् डीपी होल्डिङमा कुन शेयर पहिले सेल के भन्नु कुरो बुझिएन यो डीपी शेयरमा भएको होल्डिङमा भएको कुन शेयर पहिले बेच्ने भन्ने हो कि तपाईले डीपी होल्डिङमा चाहिँ टीएमएस को कुरा गर्नु भएको हो भने अर्डरमा हालिसक्नुभयो तर बिक्री भएको छैन भने पनि डीपी होल्डिङमा घटाइदिन्छ स्टक म्यापको के को आधारमा म्यापिङ गरेको स्टक म्यापको के को आधारमा म्यापिङ गरिएको कुन चाहिँ स्टक म्यापिङ मैले पुरो बुझिन यो क्वेशन बुझिन स्टक म्याप के को आधारमा म्यापिङ गरिएको भनेको यो कहाँबाट चार्ट हेर्नु भनेको हो कि चार्ट चाहिँ स्मार्ट वेल्थ